स्क्रिन शेयर भएको छ त सर स्क्रिन देखिरहेछ है स्क्रिन देखिरहेछ सबैलाई ल हेर्नुस् त हामी आज ल्याङ्ग्वेज टाइप एलपीपी लाई कसरी क्र्याक गर्ने भन्ने कुरालाई चाहिँ आजको क्लासबाट हामी ज्ञान हासिल गर्नेवाला छौँ। एक्जामिनेसनमा ल्याङ्ग्वेज टाइप एलपीपी पनि उत्तिकै सम्भावना बोकेको छ। हिजो हाम्रो ओम प्रकाश भाइले एउटा मिठो कुरा गरिसक्नु भएकै थियो। यदि एक्जामिनेसनमा ल्याङ्ग्वेज टाइप एलपीपी आयो भने कमसेकम क्यालकुलेसनको पार्ट अलिकति कन्भिनियन्ट बनाइदिन्छ क्या हामीलाई एक्जाममा। किनभने पहिलो कुरो त ल्याङ्ग्वेजलाई तीनवटा फङ्सनमा फर्मुलेसन गर्नेले अलिकति समय त खाइ नै हाल्छ। यतापट्टि अगाडिको फर्मेसनमा समय लाग्ने भएकोले कमसेकम क्यालकुलेसन गर्ने पार्टमा केही समय बचत होस् भनेर प्लानिङ गर्ने गरी क्वेसन्स चाहिँ सेट गरेको हुन्छ। त्यो प्लानिङ गर्ने व्यक्तिले चाहिँ राम्रो प्लानिङ गर्दाखेरिको अवस्थामा थियो। नभए भर्खर अघि नै सारा बहिनीले भन्नुभएकै थियो 2072 कि 76 सालमा हाम्रो ट्रान्सपोर्टेसनको हिसाब चाहिँ 4वटा 3वटा मोदी टेबल बनाउने खालको हिसाब चाहिँ आइदियो भन्ने कुरो गर्नुभयो। त्यो प्लानिङै नगरेर सेट गरेको क्वेसन चाहिँ हो। यद्यपि हरेक वर्ष त्यस्तो हुन्छ भनेर हामीले योजना बनाइराख्नु भएन। हामीले के बुझ्छौँ भन्दा एउटा काम वर्कलोड थपियो भने अलिकति त्यो बाबतमा समय लाग्छ, अर्कोतिरको क्यालकुलेसन गर्ने समय पनि कम भइरहेछ। ल माइक सबैले एकचोटि आफ्नो हेरिदिनु राखिदिनु। सङ्गीता पुरी तपाईको घरबाट आवाज आइरहेछ, सबै व्यक्तिहरूले म्युट गरिदिनुहोस् है, किनकि भर्खर विद्यार्थी जोडिने क्रममा हुनुहुन्छ। जो नयाँ आउँदै हुनुहुन्छ उहाँहरूले आफ्नो माइकलाई म्युट गर्नै बिर्सिनुहुन्छ। ल ठिक छ, हेर्नुहोस् त स्क्रिनमा के देखिँदैछ, टिप्स फर ल्याङ्ग्वेज टाइप एलपीपी। अब ल्याङ्ग्वेज टाइप एलपीपी लाई सिधै मैले सोल्युसनमा लानुभन्दा पहिले केही विशेष तरिका छ। किनभने यो लिनियर प्रोग्रामिङ प्रब्लम भनेको तपाईँहरूले पहिले पढि पनि सक्नु भएको छ। पहिले पढिसक्दाखेरि पनि मैले कमसेकम केही कुराहरूलाई क्लासमा सेयर गर्दाखेरि लौ न यो यसरी पो गर्दाखेरि छिटो हुँदो रहेछ र मिठो हुँदो रहेछ भन्ने कुरा आवाज त गरिहाल्नुभयो। त्यो ल्याङ्ग्वेज टाइप एलपीपीमा पनि कुरो त्यही हो। मेरा केही टिप्सहरू छन्, विशेष तरिकाले ल्याङ्ग्वेज टाइपलाई क्र्याक गर्ने केही मैले तरिकाहरू तपाईँहरूसँग सेयर गर्नेवाला छु, जसले गर्दा आजसम्म ल्याङ्ग्वेज देख्ने बित्तिकै नाक खुम्च्याउने जुन प्रवृत्ति थियो त्यो प्रवृत्ति अलिकति भए पनि मिनिमम हुन्छ कि भन्ने कुरो मैले आकलन गरेको छु। किनभने हामीलाई जतिसुकै कन्फिडेन्स भए पनि नि ल्याङ्ग्वेजमा आउने बित्तिकै ला मेरो बिग्रिने हो कि के हो भन्ने कुरो केही न केही तरिकाले अलिकति विद्यार्थीहरूलाई त्यसले चाहिँ कता कता शङ्का उपशङ्काहरू दिइराखेकै हुन्छ। त्यसैले केही ख्याल गर्नुपर्ने कुराहरू ख्याल गर्नु होला। मैले भनिदिएको कुराहरूलाई एकाग्र भएर सुनिदिनु होला र त्यसलाई अनुमान गर्दै अब आउने दिनका हिसाबहरू प्रयास गर्नु होला। म दाबी गर्छु ल्याङ्ग्वेज टाइप एलपीपी सबैभन्दा सजिलो हो कि भन्ने कुरो तपाईँहरूलाई महसुस हुन थाल्छ। हरेक खालका प्रश्नहरू तपाईँहरूको अगाडि म देखाइदिन्छु, कसरी क्र्याकिङ गर्ने के गर्ने भन्ने कुरो तपाईँहरूलाई देखाइसकेपछि तदनुसारले त्यस्तै खालका प्रश्नहरू मात्रै होइन कि मिल्दाजुल्दा हरेक प्रश्नहरू मिलाउँछु भन्ने एक हिसाबले आँट तपाईँहरूको मनमा आइसक्छ। तसर्थ हामीले के गर्दैछौँ त भन्दा टपिकमै लेखिसक्यो टिप्स फर ल्याङ्ग्वेज टाइप एलपीपी। यहाँ चस्मा बनाइएको छ, चस्मा बनाउने बित्तिकै साह्रै महत्त्वपूर्ण कुराहरू यो टपिकमा आइपुग्यो भन्ने कुरो तपाईँहरूले ख्याल गरिहाल्नु होला। यसका केही 4-5वटा कुराहरू छन्, बुदाहरू छन्, ती बुदाहरूलाई हामीले ख्याल गरौँ। पालै पिलो म एउटा एउटा देखाउँछु, त्यसलाई एक्सप्लेन पनि गर्छु अनि 4-5वटा हिसाबलाई आज म डेमोन्स्ट्रेट गर्छु। सुरुमा एउटा दुईवटा हिसाब चाहिँ सजिलो नै डेमोन्स्ट्रेसन गर्छु, सजिलोलाई हेरिसके पछाडि अनि बल्ल गाह्रोमा जाँदा है त। ल हेर्नुहोस् त, सबभन्दा पहिले के लेख्यौँ, पहिला ध्यान दिनुपर्ने कुरा नम्बर 1 ले के भन्छ, टेबुलेट द गिवन इन्फर्मेसन अफ क्वेसन्स एन्ड रिड लास्ट लाइन टु नो अबाउट द अब्जेक्टिभ अफ प्रब्लम। अरे भने सबभन्दा पहिले विद्यार्थीले ध्यान दिनुपर्ने कुरा रहेछ के भन्दा नि क्वेसनमा भएको इन्फर्मेसनलाई टेबल बनाएर काम गर्नुहोस्, टेबुलेट गर्नुहोस् भन्छ क्या। कुनै पनि प्रश्नमा अलरेडी प्रश्नले टेबल बनाएर दिएकै छ भने तपाईँहरूलाई चिट्ठै पर्या हो, केही गर्नु परेन, टेबुलेट बनाउने गर्नु जुन काम थियो त्यो त प्रश्नले दिइहाल्यो, आधी काम सोल्युसन गरिदियो भन्ने कुरा आउँछ। र टेबुलेट गरिसके पछाडि सबभन्दा पहिला के पढ्ने भन्दा लास्ट लाइन पढ्ने। विचार गर्नुहोस् है, सुरुको लाइन पढ्ने होइन, पहिला लास्ट लाइन पढ्ने। लास्ट लाइन किन पढ्ने भन्ने कुरो गर्दा यदि तपाईँले लास्ट लाइन पढ्नु भयो भने अब्जेक्टिभ के रहेछ भन्ने कुरो ख्याल गर्न सकिँदो रहेछ र अब्जेक्टिभ थाहा पाइसकेपछि बल्ल हामीले प्रक्रिया कहाँबाट कसरी लिएर जाने भन्ने कुरो चाहिँ हामीले त्यहाँबाट मेसो पाउँदछौँ। तसर्थ सुरुमा के गर्नु पर्यो त भन्दा दिएको इन्फर्मेसनलाई टेबुलेट गर्ने, त्यस पछाडि लास्ट लाइनमा पढ्ने। त्यो कुरो के हो भन्ने कुरो हिसाब डेमोन्स्ट्रेसन गर्दा अझै राम्रोसँग बुझिएला। धैर्य चाहिँ गर्नु पर्यो। नम्बर 2 ले के भन्छ,
एज्युम दैट फ्याक्टर्स एज अ डिसिजन भेरिएबल। डिसिजन भेरिएबल भनेको x1 मान्ने, x2 मान्ने अथवा xy के मान्ने हैन, अब जे मान्न पनि पाइयो। x1 x2 3 के छ त्यो मान्ने, त्यो फ्याक्टरलाई डिसिजन भेरिएबल मान्नुस् which are related to the objective of the problem। नम्बर 1 बाट अब्जेक्टिभ चाहिँ हामीले थाहा पायौं नि हो। अब्जेक्टिभ थाहा पाइसकेपछि अब्जेक्टिभ सँग रिलेटेड फ्याक्टर जो छ नि त्यसलाई चाहिँ डिसिजन भेरिएबल मान्ने अर्थात् x1 x2 मान्ने भनेको त्यो कस्तो हुन्छ भनेर अहिले म हिसाबमा देखाउँला भनेपछि यो कुरो पनि ख्याल गरियो। नम्बर 3 ले के भन्दो रहेछ भन्दा the rest factors after assuming the decision variable will produce the subjective function that is STC भन्छ क्या। भनेपछि विचार गर्नुस् है, म एउटा सानो आकृति बनाउँदैछु यहाँ हेर्नुस् त, मैले माउसले मात्रै कोरे, यहाँ कलमले बनाए जस्तो बनाइने। मान्नुस् हामीले एउटा टेबल दिएको छ, टेबलको माथिपट्टिको प्रोडक्ट दिएको छ, प्रोडक्टको नाम रहेछ P1 र P2 अनि यता लेफ्ट ह्यान्ड साइडमा मेसिन्स रहेछ M1 र M2। विचार गर्नुस् है, यो टेबल रहेछ, टेबलको माथिपट्टिको नाम राखियो प्रोडक्ट जसलाई P1 P2 भनेर नाम दिएको छ, अर्कोतिर दिएको छ मेसिन्स M1 र M2 भनेको प्रोडक्ट्सहरु मेसिन 1 र मेसिन 2 बाट उत्पादन हुँदो रहेछ भन्ने कुरो देखियो। भने एकातिरको फ्याक्टरको नाम देखियो M1 M2 मेसिन्स नामले गर्दा, अर्कोतिरको फ्याक्टरको नाम देखियो P1 P2। अब हामीले भेरिएबल एउटालाई मान्ने हो। अब कल्पना गर्नुस् एकछिन माइक अनम्युट गर्दा हुन्छ, घरको छेउछाउमा हल्ला नहुने विद्यार्थीहरुले मात्रै। अब मलाई भन्नुस् त एकातिरको नाम प्रोडक्ट र अर्कोतिरको नाम मेसिन्स छ भने हामीले भेरिएबल कसलाई मान्ने? P1 P2 लाई मान्ने होला कि M1 M2 लाई मान्ने होला? गल्ती भने कुट्दिन पिट्दिन। यसो M1 M2 होला सर। कसलाई मान्ने होला रे? M1 M2। M1 M2 लाई भेरिएबल मान्ने भन्ने कुरो बसन्त भाइले भने। अरूले पनि के भन्न सक्छन् त? प्रोडक्टलाई भेरिएबल मान्ने कि मेसिनलाई भेरिएबल मान्ने? P1 P2 लाई भेरिएबल मान्ने कि M1 M2 लाई भेरिएबल मान्ने? ल अर्को आवाज आयो, रचनाले प्रोडक्टलाई भेरिएबल मान्ने भन्ने कुरा गर्नुभयो। ल ठीक छ, दुई खालको विशेष कुराहरू आइदिए। केही वर्गले प्रोडक्टलाई भेरिएबल मान्ने भन्ने कुरो गर्यो, केही वर्गले मेसिनलाई भेरिएबल मान्ने भन्ने कुरो गर्यो। गल्ती भने कुट्दिन पिट्दिन भनेको। अब जे भने पनि मनमा केही न केही लागेरै भनेको त हो। के हो र त्यो कुरालाई यसो शेयर गरौँ। जुन विद्यार्थीले मेसिनलाई भेरिएबल भन्नुभयो नि, ल जस्तै बसन्त भाइले नि, ल बसन्त भाइ मेसिनलाई भेरिएबल भन्ने कुरो त तिमीले प्रयास गर्यौ, किन होला मेसिनलाई भेरिएबल मानेको यसो कारण पनि भन्दियौ त राजा? क्लास सुरु भइसक्यो सर। मेसिनलाई किन भेरिएबल मानेको भन्दियौ त ल? जस्तो मेसिन अर्को कारणले गर्दा प्रोडक्ट बढ्न जान्छ नि त सर। शाबास, मेसिनको कारणले गर्दा प्रोडक्ट आउने भएको कारणले गर्दा मेसिन कजिङ फ्याक्टर हो, त्यही भएर प्रोडक्टलाई भन्दा मेसिनलाई भेरिएबल मानेको तर्क बसन्त तिमल सिन्हा भाइको आयो। तसर्थ मैले बसन्त भाइलाई धेरै धेरै धन्यवाद भने। त्यो सही हो गलत हो भन्ने कुरो मैले भनेको छैन है अहिले। यस उत्तरको लागि धेरै धेरै धन्यवाद। केही न केही त लजिक त हुन्छ नि पक्कै पनि, त्यही लजिक सुन्न खोजेको। अब त्यसैगरी प्रोडक्टलाई भेरिएबल मान्ने समूह पनि थिए केही। यदि प्रोडक्टलाई भेरिएबल मान्नुपर्छ भन्ने व्यक्तिले के सोचेर प्रोडक्टलाई भेरिएबल मान्ने भन्ने कुरो भन्यो, अलिकति तर्क सुनौ न। मैले दिने तर्क त त्यस पछाडि छँदैछ। लु रचना बहिनीले भन्नुभएको थियो, बहिनी नै हुनु होला अहिले। मन्दिरे दाल तिमीले उहु उहु गर्न थाल्यौ कि मुखमा खाना राखिछौ कि के हो? के छ तर्क? तर्क छ भने भनौँ, होइन भने पास गरौँ। मतिर आउँछ त्यो प्रश्न फेरि। मैले अब्जेक्ट म्याक्सिमाइजेसन भयो भने चाहिँ प्रोडक्ट हुन्छ जस्तो लाग्यो, अनि मिनिमाइजेसन भयो भने चाहिँ मेसिन हुन्छ जस्तो लाग्यो। ए ल ठिक छ, अर्को पनि एउटा तर्क आयो, नयाँ खालको तर्क आयो। जस तर्कको लागि धन्यवाद। सही गलतको कुरो भएन कि प्रयास गर्नुलाई मैले एकदम अप्रिसिएट। ठीक छ ठीक छ ठीक छ। क्वेशन के हो सर? ल ठिक छ, अब केही छैन, मैले अब उत्तरतिर लागे। म सबैले माइक एकछिन म्युट गरिदिनुस्। अब ओम प्रकाश आएर क्लास सुरु भइसक्यो र भन्ने कुरो बचमा आएर भने बाबु क्लास सुरु भइसक्यो, त्यही भएर त म बोल्दैछु। ल अब के गरौँ भने सबैले माइकलाई म्युट गरिदिउँ। अब म तर्क दिन्छु। मैले तपाईहरुबाट यसरी सर्वे गरेर कोही विद्यार्थीले प्रोडक्ट र कोही विद्यार्थीले मेसिनलाई भेरिएबल मान्ने भन्ने कुरो गर्नुभयो। तर्क पनि उहाँले आफ्नो तरिकाले दिने प्रयास गर्नुभयो। ठीक हो बेठिक हो भन्ने कुरो मैले गरौँला एकछिन पछाडि। कमसे कम मैले प्रश्न सोधिएपछि मैले एउटा कुरो त के थाहा पाएँ भने विद्यार्थीहरूको हैसियत, विद्यार्थीहरूको ज्ञानको लेभल कति रहेछ भन्ने कुरो कमसे कम मैले आकलन गर्न सकेँ। मैले यो कुरो भन्नै पर्ने हुन्छ, हामीले ब्याचलर लेभलबाट अथवा हामीले +2 लेभलबाट यहाँसम्म आउँदाखेरि सबैभन्दा धेरै पढिएको च्याप्टर भनेकै कि रेसियो एनालाइसिस हो कि लिनियर प्रोग्रामिङ प्रब्लम हो।
हरेक ठाउँमा गएर पढिने कुरा नै हो यो च्याप्टर्सहरू। र ल्याङ्ग्वेज टाइप एलबिबी को काम हामीले पहिले पनि नगरेको चाहिँ होइनौँ, गरेको हौँ। पहिले हिसाब मिलाएर पनि आएको, म दाबी गरेर भन्छु, तपाईहरुले नि हिसाब मिलाएर आइसक्नुपर्छ एक्जाममै पनि। तर बिचारा अहिले आएर मैले प्रश्न सोध्दाखेरि तपाईहरुले जुन तर्क दिनुभयो यस्तो लाग्यो कि तपाईहरुले जिन्दगीमा पहिले कहिले पढ्नु भएकै छैन। यसले गर्दा मलाई खुसी बनाइरहेछ। कमसे कम अब मैले भनिसकेपछि विद्यार्थीलाई यदि बोल्ने पनि आँट आउला भन्ने कुरो त आयो नि त। भनेपछि लास्टमा क्रेडिट मेरै जान्छ भन्ने कुरो मैले चाहिँ स्वीकार गरिसकेँ यसबाट चाहिँ। अब होइन सरलाई क्रेडिट दिन हुन लाग्दैन जस्तो लाग्छ भने तपाईहरुले आफैले विचार गर्न पाउनुहुन्छ। ल मैले भर्खरै भनेको कुरालाई आत्मसात गरौँ है मेरा प्यारा विद्यार्थीहरु। हेर्नुस् त, माथिबाट सुरु गरौँ। टेबल पहिला बनाउने भनेको छ, लास्ट लाइन पढ्ने भनेको छ। टेबल र लास्ट लाइन बनाउँदै गर्दा हामीले गर्छौं के त भन्दा लास्ट लाइनबाट अब्जेक्टिभ थाहा पाउँछौं। र अब्जेक्टिभ थाहा पाइसकेपछि नि त्यो फ्याक्टरलाई भेरिएबल मान जसलाई अब्जेक्टिभसँग रिलेटेड भएर क्वेशनले डाटा दिएको छ। अब मैले भर्खरै भने के त टेबल दिएको छ, टेबलको माथिपट्टि दुईटा प्रोडक्ट राखेको छ, छेउमा दुईटा मेसिन्स राखेको छ। कि प्रोडक्ट भेरिएबल हो कि मेसिन भेरिएबल हो, कुन चाहिँ हो भन्ने कुरो गर्दा के विद्यार्थीले प्रोडक्ट के विद्यार्थीले मेसिन भन्दै तर्क प्रस्तुत गर्नुभयो। कसैले पनि भन्नु भएन अहिले भेरिएबल कसलाई मान्ने भन्ने कुरो बेला भएको छैन भन्ने कुरो कसैले पनि भन्नु भएन। यति हतार गरेर उत्तर दिनु जरुरी छैन क्या। भनेपछि कुन प्रोडक्ट भेरिएबल हो कि मेसिन भेरिएबल हो भन्ने कुरो हामीले यति हतार गरेर भन्न पाइदैन। बरु तपाईहरुले के भन्नु पर्थ्यो भने सर पहिला लास्ट लाइन पढ्न त दिनुस्, क्वेशनले सोधेको के हो थाहा त पाऊँ, अब्जेक्टिभ के हो पहिला त्यो त थाहा पाइदिउँ, अनि बल्ल प्रोडक्टलाई भेरिएबल मान्ने कि मेसिनलाई भेरिएबल मान्ने भन्ने कुरा आउला नि त। सोधेको कुरो दोहोर्न पाउँदासम्म प्रोडक्टलाई र मेसिनलाई भेरिएबल भनेर भनिहाल्न मिल्दैन। आफ्नो मनले तर्क यो होला भनेर हामीले कुरो कहिले पनि आकलन गर्नु हुँदैन। किनकि जब पढ्ने कुरामा तपाईले मनले भनेको कुरालाई तपाईले व्यवहारमा उतार्न खोज्नुहुन्छ भने त्यसले कुरो के गर्छ त कुरो बिगार्दिन्छ। तसर्थ कुरो पढाइमा जब आउँछ नि कुरो जहिले पनि दिमाग लगाउने हो। मनको कुरोलाई कहिले पनि आत्मसात नगर्नु होला। मन भनेको के यो माया विरति हो र मनको कुरो सुन्नु, तसर्थ दिमागै मात्र ल्याउने। मनको कुरो नसुन्नुस्, दिलको कुरो त जिन्दगीभर सुन्दै नसुन्नुस्। दिलको कुरो सुनेर हुँदैन, भन्छन् नि दिल तो पागल है, त्यो दिल पागल हुन्छ, दिल त बच्चा पनि है भन्छ आजभोलि। तसर्थ दिल होइन मन होइन दिमाग लगाउनुस्। दिमागले के भन्छ भन्दा जे सोधेको छ त्यो भेरिएबल हो, सोधेको लास्ट लाइन पढ्नु पर्छ। लास्ट लाइन पढ्दाखेरि यदि हामीलाई क्वेशनले म्याक्सिमाइज द प्रॉफिट भनेको छ भने त्यो प्रॉफिट भन्ने शब्दलाई ख्याल गर्नु होला। प्रोडक्टतिर दिएको छ भने प्रोडक्टलाई मान्ने, मेसिन्सतिर दिएको छ भने मेसिनलाई मान्ने। बेटा तिमी त्यसो नगर त, बाबाको दिमाग डिस्ट्र्याक्ट हो। एकान्सी भित्र लगाउन तिमीहरु त क्लास रेकर्ड पनि भइरहेछ। म युट्युबमा राख्नेवाला छु क्लास, कृपया भित्र लगिदिनु। नखेला न बेटा नखेला, पढाइरहेको छु बाबा, डिस्ट्र्याक्सन भइरहेछ बाबालाई। तिमीहरु भित्र जाऊ त सबैजना प्लिज। सरी है, यहाँ पढाइरहेको छु, छोरा मेरो अगाडि खेलिरहेछ, डिस्ट्र्याक्सन भइरहेछ। कहाँ पो थिएँ म? x1 x2 लाई हामीले के मान्ने भन्ने कुरा छ, त्यो हिसाब किताबलाई हामीले गरौँला। त्यस पछाडि अब के को पालो त भन्दा कीप द अब्जेक्टिभ रिलेटेड भ्यालु इन द अब्जेक्टिभ फंक्शन। अब अब्जेक्टिभ रिलेटेड भ्यालु जुन छ त्यसलाई अब्जेक्टिभ फंक्शनमा राख्ने, एन्ड रेस्ट भ्यालुज इन द सब्जेक्टिभ फंक्शन। रेस्ट भ्यालुलाई सब्जेक्टिभ फंक्शनमा राख्ने भने जसलाई अब्जेक्टिभ मानियो नि, अब्जेक्टिभ मानिएको कुरालाई चाहिँ अब्जेक्टिभ फंक्शनमा राख्ने अरे। अनि त्यो बाहेकको जति पनि न्युमेरिकल भ्यालु हुन्छ नि त्यो सबै कहाँ जान्छ भन्दा सब्जेक्टिभ फंक्शनमा जान्छ। यति कुरो चाहिँ ख्याल गर्ने है त। अब हामीले यी सबै कुरालाई आधार बनाउँदै काम गर्नेवाला छौँ। अहिले मैले पहिला टिप्सहरुलाई पहिला शेयर गरिदिइहालौँ। अनि अब्जेक्टिभ फंक्शन पछाडि सब्जेक्टिभ फंक्शनको पनि कुरो गरियो। सब्जेक्टिभ फंक्शनको कुरो गर्दै गर्दा हामीले के बुझ्छौँ त भन्दा सब्जेक्टिभ फंक्शनमा कि त लेस देन इक्वल टु साइन हुन्छ, कि त ग्रेटर देन इक्वल टु साइन हुन्छ, कि त भने इज इक्वल टु साइन हुन्छ। लेस देन इक्वल टु साइन, ग्रेटर देन इक्वल टु साइन र इज इक्वल टु साइन के हो भन्ने कुरो चाहिँ हामीले अब पछिल्लो लेभलको पढाइलाई ध्यान दिनुहुन्छ भने के पढेका थियौ भन्दा नि हामीले हरेक लेस देन इक्वल टु भएको बेलामा हामीलाई लेस देन इक्वल टु साइन, सरी हरेक मिनिमाइजेसनको हिसाबमा लेस देन इक्वल टु साइन हुन्छ, अनि हरेक म्याक्सिमाइजेसनको हिसाबमा ग्रेटर देन इक्वल टु साइन हुन्छ। तर त्यसो हुँदैन। हामीले अहिले मल्टिपल भेरिएबल्सहरुको केसमा गएर चर्चा गर्दै गर्दा हामीलाई दिएको रिसोर्सेसको कन्स्ट्रेन्टसँग जोडिएको शब्दले कहिलेकाहीँ लेस देन, कहिलेकाहीँ ग्रेटर देन र कहिलेकाहीँ इज इक्वल टु भन्ने फंक्शनलाई लिएर आउँदछ। त्यसैले हेर्नुस् त के भनेको छ, डिटरमाइन द साइन अफ एसटीसी एज पर इन्फर्मेसन गिवन फर अभाइलेबल रिसोर्सेस। अभाइलेबल रिसोर्सेसमा दिएको फ्याक्टरलाई लिएर हामीले के गर्छौँ त भन्दा
साइनलाई मेन्टेन गर्ने प्रयास गर्छौँ। अब यिनै कुरालाई हेरेर केही शब्दावलीहरू छन्, त्यो शब्दावलीहरू म तपाईँहरूको माझमा राख्दैछु। त्यो कुरालाई हेरेपछि कुन साइन कहाँ राख्ने भन्ने कुरो ख्याल भइहाल्छ। त्यसैले त्यहाँ जानुभन्दा पहिले मैले सर्लक्कै अलि रिभिजन गरिदिएँ। सबैभन्दा पहिले ल्याङ्ग्वेज टाइप एलपीपी गर्दै हुनुहुन्छ भने टेबुलेट गर्ने काम गर्नु होला, टेबल बनाउने काम गर्नु होला। लास्ट लाइन त्यस पछाडि पढ्नु होला। लास्ट लाइन पढिसके पछाडि अब्जेक्टिभ के हो भन्ने कुरो थाहा पाइन्छ र अब्जेक्टिभ जसको बारेमा दिएको छ त्यसलाई मात्रै भेरिएबल मान्ने। जस्तै मैले अघि नै प्रोडक्ट र मेसिनको कुरो गर्दै गर्दा तपाईलाई प्रश्नले म्याक्सिमाइज द प्रफिट भनेको छ भने प्रफिट भन्ने शब्दलाई हेर्ने, त्यो प्रफिट भन्ने कुरो प्रोडक्टसँग जोडियो भने प्रोडक्ट भेरिएबल भयो, प्रफिट भन्ने कुरो मेसिनसँग जोडियो भने मेसिनलाई भेरिएबल भयो। त्यो कुरो चाहिँ हामीले अहिले पछाडि हिसाब गर्ने बेलामा अझै राम्रोसँग विस्तृत तरिकाले बुझ्ने प्रयास गरौँ न। त्यस पछाडि हामीले के गर्छौँ त भन्ने कुरो गर्दा हामीलाई अनि लास्ट टाइम पढिसके पछाडि त्यो कुरो थाहा पाइन्छ। अनि जसलाई भेरिएबल मान्यौँ नि, भेरिएबल मानिसकेर बचेको जो फ्याक्टर छ त्यसलाई चाहिँ हामीले के गर्छौँ त भन्दा हाम्रो सब्जेक्टिभ फङ्सनमा एउटा एउटा गरेर लिएर गइदिन्छौँ है त। अनि त्यस पछाडि अर्को के आयो त भन्ने कुरो गर्दा अब्जेक्टिभ रिलेटेड भ्यालुलाई अब्जेक्टिभ फङ्सनमा लाने र बाँकी रेस्ट भ्यालुजहरूलाई सब्जेक्टिभ फङ्सनमा लाने कुरो विचार गर्नुभयो त। अनि त्यसै गरी हामीलाई साइन अफ द एसटीसी अनुसारले के गर्ने कसो गर्ने भन्ने कुरो चाहिँ अहिले म एकछिनमा टक्रक्कै देखाउने वाला छु। म पेज चेन्ज गरेँ है त। ल आकृति त्यो ढोका लगाइदिँदैन नि, उनीहरूको आवाज आयो। विवेक त बिल्कुलै छैन नि हाम्रो घरका मान्छेलाई। अब हेर्नुहोस् त के भन्छ, टर्म्स फर पुटिङ साइन इन सब्जेक्टिभ फङ्सन अफ के भन्छ भन्दा एलपीपी। एलपीपी को साइन के राख्ने भन्ने कुरो सब्जेक्टिभ फङ्सन्स अनुसारले हामीले यसको केही क्रियाकलापहरू देख्न खोजिरहेछौँ। अर्थात् कुनै बेलामा लेस देन इक्वल्स टु, कुनै बेलामा ग्रेटर देन इक्वल्स टु र कुनै बेलामा हामीले इज इक्वल टु साइन राख्ने भन्ने कुरो चाहिँ हामीले यहाँबाट विचार विमर्श गर्न खोज्दैछौँ। तीनवटा मैले फङ्सन्सहरूलाई लिएर आउँदैछु। सबभन्दा पहिलो कोलममा के देखियो भन्दा लेस देन अर इक्वल्स टु साइन कुनै बेलामा हुन्छ भनेर। लेस देन अर इक्वल्स टु साइन कुनै बेला हुन्छ भन्ने कुरो गर्दा यी निम्नलिखित शब्दहरू आउँदाखेरि हामीलाई के हुन्छ भन्दा लेस देन इक्वल्स टु साइन हुन्छ। विचार गर्नुभयो त। अब शब्दको एउटा एउटा मैले भनिदिन्छु। पहिलो शब्द के आयो त भन्दा लेस देन इक्वल्स टु। पहिलो शब्द के आयो त भन्दा लेस देन इक्वल्स टु। यो लेस देन इक्वल्स टु को लागि हाम्रो के आयो त भन्दा एटमोस्ट। मेरो कन्सन्ट्रेसन एकदम बिग्रिरहेछ कि मेरो घर परिवारका मान्छेहरूले वरपर गरिरहेछन्। तपाईँहरूलाई यहाँ पढाएको कुरो मेरो ध्यान आइरहेछ। एकदम सरी छ मेरो हाततर्फ तपाईँलाई। पहिलो शब्द के आयो त भन्दा एटमोस्ट। म आज आफ्नो रुममा बस्न पाइनँ कि त्यही भएर पनि आज पनि नेट छैन मेरो घरमा। अनि त्यो सबैलाई एउटै नेटबाट यो हटस्पट गर्दै काम गराइएको छ। बहुत बिजोग छ ल। पहिलो शब्द के आयो त भन्दा एटमोस्ट। एटमोस्ट भयो भने के हुँदो रहेछ लेस देन इक्वल्स टु। किन लेस देन इक्वल्स टु हुन्छ भन्ने कुरो गरौँ ल। म्याक्सिमम रिक्वायरमेन्ट भन्यो भने अर्को नट मोर देन हुँदा, अर्को नट एक्सिडेड बाई हुँदा, अर्को लिमिटेड बाई हुँदा, अनलिमिटेड, अनविलिङ टु, रेस्ट्रिक्टेड टु, क्यापासिटी, अप टु, अब हाई लेभल, यी शब्दहरू आयो भने हामीले के गर्छौँ त भन्दा लेस देन इक्वल्स टु साइन युज गर्छौँ। अब सरले भनिदिनु भयो अब घोकौ नि त भन्ने कुरो घोक्दैतिर नलाग्ने विचार गर्ने। के गर्ने भन्दा नि एउटा तरिका छ। जहिले पनि जुनसुकै शब्द आउँदा तिनलाई पहिला के गर्ने भन्दा नेपालीमा उल्थ्याउने। के गर्ने रे? नेपालीमा उल्थ्याउने। नेपालीमा उल्थ्याइसके पछाडि त्यसलाई हामीले के गर्नु त भन्दा बाटो कता खुल्छ भनेर हेर्नु पर्यो। बाटो कता खुल्छ भन्ने कुरो गर्दै गर्दा यदि बाटो तलतिर खुल्यो भने लेस देन इक्वल्स टु, यदि बाटो माथिपट्टि खुल्यो भने ग्रेटर देन इक्वल्स टु। यहाँ मध्येबाट केही विद्यार्थीहरू त मसँग फर्स्ट सेमिस्टरमा पढ्नु भएको विद्यार्थी पनि छ हैन। उहाँहरूलाई मैले बाइनोमियल क्वेसन पढाउने बेलामा पनि यो अलिअलि कुराहरू सेयर गरेका थिएँ। आज त्यो कुरा फेरि दोहोरिन्छ। नेपालीमा उल्थ्याउने, बिचमा ए बाबा भन्ने शब्द हाल्ने, त्यहाँबाट टक्रक्कै लेस देन हो कि ग्रेटर देन आइहाल्छ। जस्तै एउटा एउटा भ्यालु लगाउँ न है त। हेर्नुहोस् त, सबभन्दा पहिलो के आयो त एटमोस्ट। एटमोस्टलाई के गर्ने त पहिला नेपालीमा उल्थ्याउने। एटमोस्टलाई नेपालीमा उल्थ्याउँदा के भन्छन् रे? बडीमा। अब बडीमा एउटा भ्यालु क्यारेक्टरलाई पनि लिएर जाउँ। मान्नुहोस् 20 छ अरे। एटमोस्ट 20 भन्नुको अर्थ के भने बडीमा 20। बडीमा 20 भन्नुको अर्थ के भने मैले 20 भन्दा बढ्न पाउँदिन। ए बाबा बढ्न पो पाउँदिन, घट्न त पाउँछु। घट्न त पाउँछु नि। ओ स्याबास, घट्न त पाइयो नि। घट्न पाइयो भनेकोले के भन्दा बाटो कता खुल्यो? तलतिर खुल्यो। त बाटो तलतिर खुल्यो भने लेस देन इक्वल्स टु, बाटो मास्तिर खुल्यो भने ग्रेटर देन इक्वल्स टु। सिद्धिको त कुरो। यति कुरो जसले हेक्का राख्यो जिन्दगीभर उसलाई साइनमा कन्फ्युजन हुँदैन। सिद्धि त अब सबैले एउटा एउटा हेर्नु के भन्छ अर्कोतिर म्याक्सिमम रिक्वायरमेन्ट। म्याक्सिमम रिक्वायरमेन्टलाई नेपालीमा के भन्छ अरे? अधिकतम आवश्यकता।
भनेपछि मेरो म्याक्सिमम रिक्वायरमेन्ट 20 छ, अर्थात् मेरो अधिकतम आवश्यकता 20 हो। मेरो अधिकतम आवश्यकता 20 हो भने म 20 भन्दा बढ्न सक्दिनँ भन्ने कुरो पनि त आयो। ए बाबा बढ्न पो सक्दिनँ, घट्न त सक्छु नि। फेरि बाटो कता खुल्यो, घट्न त सक्छु नि भनेर तलतिर खुल्यो। बाटो तलतिर खुल्दा लेस देन इक्वल्स टु साइन हुँदो रहेछ, सिद्धिको त्यो कुरो। अर्कोले के भन्छ, नट मोर देन 20। नट मोर देन 20 भन्नु गर्दा के त, 20 भन्दा बढी होइन, 20 भन्दा बढी पो होइन। ए बाबा घटी त हो नि, घट्न त पाइयो नि, त्यही भएर लेस देन इक्वल्स टु। फेरि अर्कोले के भन्छ, नट एक्सिडेड बाई 20। नट एक्सिडेड बाई 20 भनेको के हो त, 20 भन्दा नबढ्ने, 20 भन्दा नबढ्ने पो त। ए बाबा घट्न त पाइयो नि त। जहिले पनि हेर्नु त तरिका के रहेछ, जहिले पनि टक्रक्कै नेपालीमा उल्ट्याउनु, अनि त्यसलाई बिचमा ए बाबा हाल्नु, त्यस पछाडि तपाईँको साइन आइहाल्छ। ए सर म त अङ्ग्रेजीमा खतरा हो, म त अङ्ग्रेजीमै बुझ्छु भन्नेले पनि भित्रभित्र उल्ट्याउने त नेपाली नै हो नि, होइन र। कोही कोही विद्यार्थीले नाटकै गरेर दिस इज एप्पल भन्ला, तर उसले त भित्रभित्र बुझ्ने त यो स्याउ हो भनेर बुझ्ने होला नि। तसर्थ जहिले पनि शब्दलाई यसो नेपालीमा उल्ट्याउने काम गरौँ, अनि त्यहाँबाट हेर्नु बाटो कता खुल्दैछ, सिद्धि त हाल्छ। अर्कोले फेरि के भने त, लिमिटेड बाई 20 भन्छ। अर्को के छुट्यो त, नट एक्सिडेड बाई भन्छ। नट एक्सिडेड बाई भनेको त्यो भन्दा बढी होइन, ए बाबा बढी पो होइन, कम त पनि, त्यही भएर लेस देन इक्वल्स टु। अर्कोले भन्छ के अरे, लिमिटेड बाई 20। मैले 20 एउटा काल्पनिक भ्यालु मानिराखेको। लिमिटेड बाई 20 भन्नुपर्दा 20 भन्दा 20 मा सीमित छ। जुन कुरो जतिमा सीमित छ त्यो भन्दा बढ्न पाइन्छ त, सीमा भन्दा नाग्न त कहाँ पाइयो, त्यसैले बढ्न पाइँदैन। ए बाबा घट्न त पाइयो, घट्न पाउने भएकोले के हो त भन्दा लेस देन इक्वल्स टु भयो, होइन र। त्यसै गरी अर्कोले के भन्यो त भन्दा, अनविलिङ टु। अनविलिङ टु भनेको, विलिङ भनेको इच्छा हुनु, अनविलिङ टु भनेको इच्छा नहुनु। अनविलिङ टु 20 भन्नु गर्दा मलाई 20 भन्दा माथि जाने इच्छा छैन, ए बाबा माथि जाने पो इच्छा छैन, त्यो भन्दा तल त छैन, त्यसैले लेस देन इक्वल्स टु। रेस्ट्रिक्टेड टु, तपाईले जतिमा रेस्ट्रिक्सन गरेको छ, रेस्ट्रिक्सन गरेको एरिया भन्दा बाहिर जान मिल्छ त, भने त्यो भन्दा बाहिर जाने, त्यो भन्दा माथि जान त मिलेन के अरे। त्यो भन्दा माथि जान नमिल्ने भएकोले हामीले त्यसलाई के भन्छ त भन्दा लेस देन इक्वल्स टु भन्छ। त्यसै गरी अर्कोले के भन्छ त भन्दा, क्यापासिटी टु। क्यापासिटी भनेको तपाईँको क्षमता। मलाई भन्नुस् त, क्षमता भन्दा माथि गएर कहिले पनि काम गर्न सकिन्छ होला त, सकिँदैन नि त। त्यसैले क्यापासिटी भन्ने बित्तिकै कुरो क्षमताको आयो। क्षमता भन्दा माथि कहिले पनि काम गर्न नसकिने अवस्था रहन्छ। जस्तै मैले एउटा उदाहरण दिन्छु, मान्नुस् तपाईले बजारबाट 20 लिटरको बाल्टिन किनेर लिएर आउनुभयो, पानी हाल्ने बाल्टिन के। अब 20 लिटरको बाल्टिनमा तपाईले पानी कतिसम्म हाल्न सक्नुहुन्छ त, त्यही 20 होइन र। एउटा तपाईले ड्रमै घोप्टाइदिनुस् न त्यो बाल्टिनमा, त्यहाँ अट्ने त 20 मात्रै हो नि त। एउटा समुद्र ल्याएर त्यहाँ भित्र घोप्टाउनुस् न, तपाईले त्यहाँ 20 भन्दा त बढी अटाउनै सक्नुहुन्छ। हो, त्यो 20 लिटरको बाल्टीमा बरु तपाईले 19 हाल्न सक्नुहुन्छ, 18 हाल्न सक्नुहुन्छ, 15 हाल्न सक्नुहुन्छ, 10 हाल्न सक्नुहुन्छ, नहाल्न सक्नुहुन्छ, तर 20 भन्दा बढी जान पाइएन। तसर्थ क्षमता भन्दा बढी जान नपाइने हुन्छ, बढी पो सकिँदैन, कम त सकिन्छ नि, त्यही भएर लेस देन इक्वल्स टु। अर्कोले भन्छ अप टु। अप टु भनेको सम्म, भने अप टु 20 भनेको छ भने 20 सम्म, भने 20 भन्दा माथि जान पाइएन, सम्म भनेको त्यही रोकिने हो, त्यो भन्दा बढी नजाने, ए बाबा बढी पो नजाने, कम त जान पाइयो। त्यसपछि लास्टमा एउटा अझै अर्को शब्द के आयो त भन्दा, एभाइलेबल। एभाइलेबललाई हामीले भन्छौँ उपलब्ध। उपलब्ध भनेको के भन्दा, जति उपलब्ध छ त्यो भन्दा बढी काम गर्न कहाँ पाइएला। जस्तै इक्जाम्पल, मान्नुस् तपाईको घरमा 5 केजी चामल उपलब्ध छ भने तपाईले के 6 केजी पकाउन सक्नुहुन्छ त, सक्नुहुन्न नि त। 5 केजी बढीमा पकाउने हो नि त, बरु 4 किलो पकाउनु होला, आधी किलो पकाउनु होला, नपकाउनु होला चामल, तर 5 किलो मात्रै छ भने उपलब्ध, 5 किलो भन्दा त 6 किलोको काम कहाँ गर्न सकिएला र। तसर्थ एभाइलेबल भन्दा बढी काम गर्न सकियो। छोडौँ त्यो कुरो। इक्जाममा यो एभाइलेबल राखेर शब्द व्यापक चोटि सोधिएको छ। इक्जाममा सबभन्दा धेरै पल्ट आउने शब्द नै एभाइलेबल हो। अब एभाइलेबलको कुरालाई सम्झिनको लागि मैले एउटा ट्रिक पनि भनेको छु। एभाइलेबललाई टुक्र्याएर भन्ने कि, ए भाइ लेबल, हेर्नुस् त, भाइलाई मैले टुक्राइरहेको छु कि, ए भाइ लेबल, भाइसँग बल माग्ने के भनेर रे, ए भाइ लेबल, भाइसँग बल माग्ने। अब मलाई भन्नुस् है तपाईहरुले, भाइ भनेको तपाईहरुभन्दा सानो हो कि ठुलो हो? सानो। सानो। भाइ भनेको त आफूभन्दा सानो हो। आफूभन्दा सानो, सानो भनेको लेस कि ग्रेटर? लेस।
भनेपछि के बुझ्यो त भन्दा जब कुरो भाइको आउँछ, भाइ भनेको त लेस हो नि त, त्यसैले भाइ आउने बित्तिकै लेस देन इक्वल्स टु हुन्छ भन्ने कुरो दिमागमा राख्नुहोस्। यसले गर्दा तपाईँलाई चाहिँ कहिले पनि बिर्सिँदैन। एउटा बडा राम्रो प्रसङ्ग पनि तपाईँहरूलाई मैले सेयर गरिहालेँ। आजभन्दा 6-7 वर्ष अगाडिको कुरो हो। लिनियर प्रोग्रामिङको त्यही ल्याङ्ग्वेज पढाइरहेको थिएँ। ए भाइ लेबल भनेर भाइ भाइ भनेर क्लासमा चिच्याएको थिएँ। अलिक त्यो क्लास फिजिकल क्लास भएकोले अलिकति वातावरण पनि रमाइलो थियो, हाँस्दै थिए विद्यार्थीहरू। अनि त्यो एकजना भाइको मनमा यस्तो यो भाइ उभाल्न शब्द यस्तो छाप परेछ कि अनि एक्जामिनेसनको 2-4 दिन अगाडि नै मैले पढाइदिएँ, क्र्यास कोर्सको कुरो थियो। 3 दिनपछि एक्जामिनेसन भइहाल्यो, ल्याङ्ग्वेज टाइप एलपी पनि फ्याट्टै आएछ। एक्जाममा पनि त्यो एभाइलेबल भएकै शब्द आएको छ। अनि मैले त विद्यार्थीहरूलाई के भन्थेँ नि, अप्ठ्यारो शब्दहरू परिहाल्यो भने यसो टोयलेट निस्केर फोन गर्नु है भनेर पनि भन्थेँ म, किनकि एक्जामिनेसन पनि विद्यार्थी राम्रै जाओस् भन्ने मेरो कुरो। दिउँसोको कुरो थियो, व्यस्त थिएँ म। अचानक मलाई दिउँसो 1 बजीतिर फोन आयो। 12 बजीतिर एक्जाम सुरु भएको थियो क्या, 1 बजीतिर 11 बजीतिर थियो। 1 बजीतिर फोन आयो। फोन आएपछि मलाई अचानक त्यो नम्बर पनि सेभ गरेको थिइनँ। मलाई त त्यहाँबाट अचानक फोन गर्ने व्यक्तिले भन्छ सर भाइ आयो भन्छ। अब भाइ आयो भन्छ। बिचरा मलाई के थाहा को विद्यार्थीले एक्जामबाट फोन गरायो कि कहाँबाट हो। अनि भाइ आयो, को भाइ आयो, कहाँबाट आयो म सोध्छु। सर एक्जाममा भाइ आयो भन्छ। फेरि कहाँको एक्जाम त्यो पनि मैले भुलिहालेँ। कहाँको एक्जाममा को भाइ आयो है भन्दाखेरि सर एलपीपीमा भाइ आयो भने चाहिँ मैले झाट सम्झेँ, यो आज एलपीपीको एक्जाम थियो। अनि भाइ आयो भने त के भयो त सर मैले मिलाइसके पो भन्छ त। अनि एक्जाम सिद्धियो छैन, चल्दैछ भनेको त। अनि एक्जाम सकेर फोन गरेको हुन्थ्यो नि त, सर मलाई यति मख पऱ्यो कि म यति मिल्यो कि मलाई खुसी लाग्यो त सहनै नसकेर म टोयलेटबाट आएर बिचैबाट फोन गरेको पो भन्छ त। त्यस्तो पनि हुन्छ कि कोही हाइपर एक्साइटेड भयो। त्यसरी हाइपर एक्साइटेड नभइदिनु होला। भने त्यो भाइ भन्ने शब्दले उसलाई छोएर उसले मिलाएँ भन्ने कुरोलाई आँट आइहाल्यो, किनकि एलपीपीको ल्याङ्ग्वेज सबभन्दा गाह्रो लाग्थ्यो भाइलाई। उसले चाहिँ मिलाइहाल्यो। त भाइ भनेको आफूभन्दा सानो भनेको लेस हुन्छ, त्यसैले भाइ आउने बित्तिकै लेस भनेको जस्तो। यो भनेको के हो त भन्दा हामीले इभेन्ट क्रिएट गरेर, तर लजिक त के हो नेपालीमा उल्टाउनुहोस्। बाटो तलतिर खुल्छ भने लेस देन इक्वल्स टु, बाटो माथि खुल्छ भने ग्रेटर देन इक्वल्स टु। यी शब्दहरूलाई घोक्नु हो, किन घोक्नु भयो भने 2 दिनमा बिर्सिन्छ, बुझ्नु भयो भने जिन्दगीभरको लागि आएको हुन्छ। त्यसैले अब हामी ग्रेटर देन इक्वल टुको शब्दतिर जाउँ। ग्रेटर देन इक्वल टु भन्नुपर्दा ग्रेटर भन्नुपर्दा यसले बाटो माथि खोल्छ। शब्दलाई एक गरी ख्याल गरौँ। एटलिस्ट भनेको छ, एटलिस्टलाई नेपालीमा उठाउँदा के भन्छ, कम्तीमा। अब पात्रलाई T20 राखौँ। एटलिस्ट 20 भनिदिने बित्तिकै के बुझ्नु पर्यो त, कम्तीमा 20। कम्तीमा 20 भन्ने बित्तिकै के बुझ्छौँ त हामीले, 20 भन्दा घट्न पाइँदैन। ए बाबा घट्न पो पाइँदैन, बढ्न त पाइन्छ। बढ्न पाइने भएले हामीले भन्छौँ के त ग्रेटर देन इक्वल टु। अर्को शब्दलाई हेर्नुहोस् त के भन्यो, मिनिमम रिक्वायरमेन्ट। मिनिमम रिक्वायरमेन्ट भन्नुपर्दा मेरो 20 छ भने मिनिमम रिक्वायरमेन्टै 20 हो भनेपछि म 20 भन्दा घट्न पाउँदिनँ। ए बाबा घट्न पो पाउँदिनँ, बढ्न त पाउँछु। त्यही भएर ग्रेटर देन इक्वल टु। अर्को शब्दले के भन्यो, नट लेस देन 20। नट लेस देन 20 भनेको 20 भन्दा घटी होइन। ए बाबा घटी पो होइन, बढी त हो नि। त्यही भएर ग्रेटर देन इक्वल टु। अर्कोले के भन्यो, एक्सिडेड बाई 20। एक्सिडेड भन्नुपर्दा के त भन्दा यो भन्दा बढेर जाने क्या। एक्सिड भनेको त बढ्न पाइने हो, बढ्न पाउने बित्तिकै यतिकै पनि ग्रेटर देन भइहाल्यो त हैन र। अनलिमिटेड बाई भनेको छ। अनलिमिटेड भन्नुपर्दा के त असीमित, जति थपे नि हुन्छ भने बढाउन सक्नेको लागि कुनै रोकावट छैन, जति थपे नि भयो, बढ्न पाइने भयो भनेकोले यसमा पनि ग्रेटर देन इक्वल टु। अर्को शब्दले के भन्यो, विलिङ टु। विलिङ टु भन्नुपर्दा मेरो इच्छा अपार छ, अझै धेरै थप्न पाइने भन्ने कुरो यहाँ देखियो। त्यस कारणले गर्दा विलिङ टुले पनि ग्रेटर देन इक्वल टु अर्थात् माथिको बाटो खोल्यो। माथिको बाटो खोलेकोले यसलाई हामीले ग्रेटर देन इक्वल टु नै मात्रै भन्छ। अर्को त्यसै गरी के आयो त शब्द, अनरेस्ट्रिक्टेड टु। अनरेस्ट्रिक्टेड टु भन्नुपर्दा के भने कुनै पनि कुराको रोकावट छैन। रोकावट छैन भन्नुपर्दा के भने जति नै थप्न पाइयो नि त, थप्न पाइयो भन्नुपर्दा बढाउन पाइयो। बढाउन पाउने भएकोले माथिको बाटो खुल्यो। माथिको बाटो खुलेकोले ग्रेटर देन इक्वल टु भयो। त्यस पछाडि मैले यसो पर्पल कलर युज गरेको छु, अनुजा लङसाल रेज ह्यान्ड। नानु तिमीले के जगन्ने कुरा सोध्न खोजेको र आज मैले अवसर दिएँ, सोध त नानी के भने कि होइन सर झुकिएर ल ठिक छ, नझुकिनु है अबदेखि। अब रिक्वायरमेन्ट, डिमान्ड र अर्डर, किनकि ल्याङ्ग्वेज टाइप एलपीपी हो कि गजबको कुरो पो आयो कि भन्ने कुरा आज अवसर दिएको। हिसाब थालिसकेको थियो भने त एकछिन थाम्नुहोस् भन्थेँ, आज थ्योरिजमा अलिकति भनिहाल्यो। रिक्वायरमेन्ट, डिमान्ड र अर्डर। रिक्वायरमेन्ट, डिमान्ड र अर्डर जुन आयो नि, यो तीनैवटा कुरो एउटै हो क्या, तसर्थ यसलाई एकैचोटि बुझाइदिउँ। रिक्वायरमेन्ट भन्ने बित्तिकै, डिमान्ड भन्ने बित्तिकै, अर्डर भन्ने बित्तिकै एउटै कुरो। यसको पछाडिपट्टि मिनिमम भन्ने शब्द लेखेको हुन्छ। जस्तै मैले एउटा उदाहरण दिउँ न,
अस्ट्रेलिया जाने हो भने आइएल्स को रिक्वायरमेन्ट भनेको 6 हो भन्ने कुरो गर्यो भने आइएल्स को रिक्वायरमेन्ट 6 भन्ने कुरो त मिनिमम रिक्वायरमेन्ट भयो होला नि त। भनेपछि के 6.5 ले जान नपाउने हो र पाउँछ नि त, 7 ले जान नपाउने भन्ने हो र पाउँछ नि त, 8 ले जान नपाउने हो र पाउँछ नि त, हैन त। भनेपछि हामीले रिक्वायरमेन्ट 6 हो भन्नु गर्दा के भने द्याट इज आवर मिनिमम रिक्वायरमेन्ट। त्यो भन्दा बढी भयो भने पनि काम गर्यो, बढी भयो भने त हाम्रो के भयो ग्रेटर देन भयो नि त। भनेपछि हेर्नुस् त पहिलो जुन पिलर आयो, पहिलो पिलरमा जे शब्द छन् यिनले कताको बाटो खोले त तलतिरका बाटो खोले, त्यसपछि अर्कोले माथितिरको बाटो खोले। तसर्थ शब्द घोक्ने होइन, घोक्यो भने त बिर्सिहाल्छ नि त, हैन त। घोकेको छौ भने 2 दिनलाई, बुझेको छ भने जुनलाई यसरी पढौँ कि जीवनको अन्तिम दिनसम्म याद रहोस् कि मर्ने दिनसम्म पनि पढाएको कुरो याद भइरहोस् न। त्यो पो मजा त। 105 वर्ष 90 वर्ष 80 वर्ष भइसक्यो, छोराछोरी नाति नातिनाले तुलसा मोडमा सुताएर नारायण धनबा भन्दा एलपीपी आओस् के मनमा, त्यस्तो पो पढाइ त होइन र। तसर्थ कुरो बुझाइतिर लाग्यो है त, कोकाइतिर हो। त्यसै गरी अब हामीले एउटा अझै शब्दका विवरणहरू खेल्न बाँकी छ जसलाई इज इक्वल टु साइन हुन्छ। इज इक्वल टुमा धेरै शब्दहरू आउँदैनन्, थोरै आउँछ। पहिला कुरो के आयो भने एक्ज्याक्टली। एक्ज्याक्टली भन्नु गर्दा के हो त टक्रक्क त्यत्तिकै क्या, न कम हो न बढी हो, त्यसैले एक्ज्याक्टली भन्यो भने के हो त इज इक्वल टु आउँछ। मस्ट बी भन्नु गर्दा हुनै पर्छ, त्यति हुनै पर्छ भन्नु गर्दा त्यो भन्दा कम नि नमान खोजेको, त्यो भन्दा बढी पनि लिन नखोजेको। मस्ट बी भन्नुको त टक्रक्कै त्यति मात्रै भएकोले त्यसलाई इज इक्वल टु साइन नै प्रयोग गर्छौँ। अर्को पनि शब्द चलिरहेको शब्द के हो त भन्दा स्ट्यान्डर्ड साइज। स्ट्यान्डर्ड साइज भन्ने बित्तिकै जहिले पनि इज इक्वल टु मात्रै हुन्छ भन्ने ख्याल गरौँ। जस्तै मैले एउटा उदाहरण दिन्छु, तपाईले 1 केजी को ढक किन्नुस् त, त्यो 1 केजी को ढक तपाईले काठमाडौँमा किन्दा पनि, विराटनगरमा गएर किन्दा पनि, उता धरानमा किन्दा पनि, इन्डियामा गएर किन्दा पनि 1 केजी को ढकलाई तपाईले अमेरिकामा किने पनि, अस्ट्रेलियामा किने पनि, अफ्रिकामा किने पनि 1 केजी को ढकमा 1000 ग्राम मात्रै हुन्छ क्या, जहिले पनि जहाँसुकै किन्नुस् 1 केजी इज इक्वल टु 1000 ग्राम हो। स्ट्यान्डर्ड साइज जहिले पनि बराबरै हुन्छ। नेपालकै कुरो गर्नुस्, तपाईले लिरिल साबुनलाई जहाँसुकै गएर किन्नुस् न, तपाईँ भक्तपुरमा किन्नुस्, काठमाडौँमा किन्नुस्, हुम्ला जुम्ला रुकुम दैलेख जहाँसुकै किन्नुस्, लिरिल साबुन जब किन्नु भएको छ भने त्यो लिरिल साबुनको वेट 75 ग्राम हो भने जहाँ किने पनि 75 ग्राम, सकि त गयो कुरो हैन र। तपाईले लेख्दै गरेको म्याक्स राइटर पेन अथवा चाहिँ यो नटराजको एउटा पेन्सिल किन्नुस्, जहाँसुकै तपाईँ नटराजको पेन्सिल किन्नुस् त त्यसको लेन्थ एउटा फिक्स हुन्छ क्या। मैले किनेको नटराज पेन्सिल त आबो यति लामो 1 हातको पो थियो भनेर कसैले भन्न सक्दैन। मैले किनेको नटराज पेन्सिल लाउन नि मेरो त कान्छी आउँदो जत्रो मात्रै दियो भन्ने कुरो त हुँदैन। त्यस कारणले गर्दा जब तपाईले एउटा प्रोडक्ट किन्नुहुन्छ स्ट्यान्डर्ड साइज हुन्छ भने जहाँ जहिले पनि बराबरको बराबर मात्रै हुन्छ क्या। तसर्थ स्ट्यान्डर्ड साइज भयो भने इक्वल टु साइन हुन्छ भन्ने कुरो चाहिँ बिर्सिनु हुँदैन भन्ने कुरो ख्याल गरौँ। त्यसै गरी अर्को कुरो के आयो त भन्दा नेट वेट। नेट वेट भन्ने चाहिँ सबै कुरो काटकुट गरेर त्यसलाई अब छाटकाट गर्न नमिल्ने कुरो भएकोले त्यसमा बराबर साइन राखिन्छ। अन्तिममा एउटा शब्द के आयो भने नाइदर लेस नर मोर। ए बाबा कम पनि होइन बढी पनि होइन, कम र बढी दुईटै होइन भने हो के त बराबर हो नि त। त्यसैले यी शब्दका विवरणहरूलाई हामीले थोरै केलाउने प्रयास गर्यौँ। हुन त यति धेरै समय मैले यो शब्दहरूलाई ध्यान नदिएको भए पनि हुन्थ्यो, किनकि मैले पनि कोही बेलामा विद्यार्थी भएर पढ्दै गर्दा हाम्रो सरले यति धेरै चर्चा त कहाँ पो गरेका थिए र, विद्यार्थीहरूलाई कुनै आएर हिसाब गराउने हो, विद्यार्थी जान्ने खाले विद्यार्थीहरू थिए भने आफै घरमा यसो विचार गर्थे, शब्दहरू घोक्दै हिसाब मिलाउँदै लाग्थे। तर मैले अलिकति समय तपाईहरुलाई दिदिदा त्यसले गर्दा हरेक विद्यार्थीलाई यो ल्याङ्ग्वेज टाइप एलपीपीमा मैले शब्द अनुसारले चिन्ह के राख्ने भन्ने कुरो त थोरै भए पनि ऊर्जा त मिल्ला नि त, हो मेरो प्रयास त्यही हो। त्यसकारणले गर्दा कक्षामा भएको सबैभन्दा ढिलो बुझ्ने विद्यार्थीलाई बुझाइदिन पाऊँ त्यो उद्देश्य बोक्दै मैले अगाडि बढाउने प्रयास गरेको छु। अब बाँकी कुरो त हिसाबको दौरानमा हामीले शब्दहरू के आउँछन् त्यो अनुसारले चिन्हलाई राख्दै गर्दा अझै बढी बुझिएला नि त। तसर्थ यी शब्दको विवरणलाई हामीले अहिलेसम्मको समयमा दिने र लिने प्रयास गर्यौँ। अब हामी केही इक्जाम्पलतिर जाँदैछौँ। तर त्योभन्दा पहिले कुनै प्रश्नमा शब्दै फेरि अनायासमा साइलेन्ट भएर बस्दैन। यदि कम्प्लिटली साइलेन्ट छ, न कुनै शब्द आयो न केही भनिदियो, त्यस्तो अवस्थामा के गर्ने भन्दा तलपट्टि एउटा ट्याक्क एउटा नोट आउँदैछ, यहाँ एउटा नोट आउँछ, त्यसलाई ध्यान दिएर ल आइज बाबु ढ्यान टडान, खोइ त आउँदैन त आयो नोट आयो। हेर्नुहोस् त के भन्छ, इफ क्वेसन इज साइलेन्ट, प्रश्न साइलेन्ट छ,
then we generally put less than equals to sign for maximization, greater than equal to for minimization. सम्झिनुस् है, maximization छ भने के गर्ने रे, less than equals to गर्ने, minimization छ भने के गर्ने रे, greater than equals to गर्ने. कुन बेला बाबा साइलेन्ट भएको बेलामा, फेरि सुन है त, लेस देन इक्वल्स टु भयो भने के गर्ने रे, म्याक्सिमाइजेसनमा लेस देन इक्वल्स टु हुन्छ, मिनिमाइजेसनमा ग्रेटर देन इक्वल्स टु हुन्छ। अब यसैलाई बोल्नको लागि अब विद्यार्थीले त भोग्ला नि त, फेरि म्याक्सिमाइजेसन लेस देन इक्वल्स टु, म्याक्सिमाइजेसन लेस देन इक्वल्स टु, म्याक्सिमाइजेसन लेस देन इक्वल्स टु भनेर गोक्या छ र के, वर्षभरि गोक्यो रे, एक्जाममा छिर्ने बित्तिकै याद के आइदिन्छ, म्याक्सिमाइजेसन ग्रेटर देन इक्वल्स टु, म्याक्सिमाइजेसन ग्रेटर देन इक्वल्स टु आइदिन्छ। ट्याक्क उल्टो आउँछ त कुरो, तसर्थ घोक्ने काम नगरौँ, बुझ्ने काम गरौँ। बुझ्नको लागि कहिलेकाहीँ मैले केही शब्दहरू यस्तो प्रयोग गरिदिएको हुन्छु जसले इभेन्ट क्रिएट गर्छ। कतिपय कुराहरू छ्या सरले के भन्नुभयो भन्ने कुरो पनि लाग्न सक्ला, तर लागि पनि त्यसले तपाईँलाई जिन्दगीभरि याद चाहिँ गराउँछ क्या। जस्तै तपाईँहरूलाई फर्स्ट सेममा मसँग पढेका विद्यार्थीलाई अहिलेसम्म याद होला, मैले इन्स्टिमेसन पढाउने बेलामा भनेको थिएँ मैले, प्रजित सर बाहिर हुनुहुन्छ आफ्नो क्विनसँग, त्यो शब्द तपाईँहरूलाई याद छ कि छैन? त्यसले गर्दा इस्टिमेसनको फर्मुला क्या मिठो याद भएको थियो त होइन र? भनेपछि तपाईहरुलाई इभेन्ट क्रिएट गर्नको लागि मैले के भन्ने गरेको छु भने, म्याक्सिमाइजेसनमा लेस देन इक्वल्स टु, मिनिमाइजेसनमा ग्रेटर देन इक्वल्स टु छ भने म्याक्सी भए सानो बनाउने, मिनी भए ठुलो बनाउने भन्ने गरेको छु मैले। के रे म्याक्सीलाई सानो बनाउने, मिनीलाई ठुलो बनाउने, घुडासम्म राख्ने रे क्या। के म्याक्सीलाई सानो बनाउने, मिनीलाई ठुलो बनाउने। म्याक्सीलाई सानो बनाऊ भन्नुको अर्थ के हो त? म्याक्सिमाइजेसन छ भने सानो बनाऊ भन्नुको अर्थ लेस देन इक्वल्स टु गर भन्नु। अनि मिनीलाई ठुलो बनाऊ भनेको सम्झिने, मिनी स्कट सम्झिने। मिनीलाई ठुलो बनाउने भनेको अर्थ मिनीलाई ग्रेटर देन इक्वल्स टु लाने। भने म्याक्सीलाई सानो बनाऊ, मिनीलाई ठुलो बनाऊ, घुडासम्म राख पनि थपिदिए मैले स्टेटमेन्ट। यसले गर्दा तपाईको दिमागमा सायद बस्या होला, लौ न सर बोलाउनु भयो कि क्या हो, के पो बोल्नुहुन्छ भन्ने जस्तो लागेको छ भने यही बोलीले गर्दा तिमीले जिन्दगीभर बिर्सिदैनौ। मलाई सम्झिराख्ने मात्रै होइन, पढाइलाई सम्झिराख्ने भन्ने कुरा आउँछ। त्यसैले म्याक्सिमाइजेसनलाई लेस देन, मिनिमाइजेसनमा ग्रेटर देन लाई सजिलोको लागि मैले के बोले त? म्याक्सीलाई सानो, मिनीलाई ठुलो। द्याट्स अल। अब हामी हिसाबतिर लाग्नै खोज्दैछौँ। अब हेर्नुस् त, स्क्रिनमा एउटा क्वेशन देखाएँ भने त हाम्रो बुककै क्वेशन छ। अब बुकको क्वेशन पढ्नुस् भन्ने कुरो गर्दा बुक पढ्दाखेरि तपाईहरुलाई कन्सन्ट्रेसन आउँदैन। बुकमा भएको प्रश्नलाई थपक्कै मैले स्क्रिनमा राखिदिएको छु। हाम्रो बुकमा भएको क्वेशन नम्बर 7 हो। तपाईहरुलाई दिएको असाइनमेन्टमा पनि क्वेशन नम्बर 7 मा यो राखिदिएको छु। पहिला एक्चुअली सर्लक्कै टेबल हेरिदिउँ। हामीलाई केही प्रश्नमा टेबल बनाएरै दिएको हुन्छ भने त केही गर्नु परेन, तर यसले त क्वेशनमा त टेबल दिएको छैन नि त। जहिले पनि ल्याङ्ग्वेज टाइपको एलपीपी मा कन्जुस्याइ नगर्नु होला, दुई पल्ट पढ्नु होला। पहिलो पल्ट पढ्दा ध्यान दिएर सुन्नुस् है मेरो कुरो, पहिलो पल्ट पढ्दा बुझ्न नखोज्ने, समाचारवाचक समाचारवाचिकाले समाचार मात्रै हुरुरुरु पढे जस्तो पढ्ने, बुझ्न खोज्ने होइन, खुइ तलदेखि लास्टसम्म पढी मात्रै दिने। लु सबैले पढ्नुस् त एकचोटी, सबैले पढ्नुस् त, मनमा पढ्नुस् त, तर सावधान, बुझ्न नखोज्ने है। बुझ्न खोज्दै नखोज्नुस्, सुरुदेखि लास्टसम्म पढ्नुस्। कस्तो राम्रो सर रहेछ है, बुझ्नै नखोजेको भन्छ त। ल पढ्नु, सबैले पढ्नुस् त, बुझ्न खोज्ने होइन है भन्दा छु, नबुझ्ने, सुरुदेखि लास्टसम्म पढ्ने। ल पढिसक्नु भयो जस्तो लाग्यो, मैले पनि पढ्दिन्छु फेरि एकचोटि। बुझ्न नखोजेर मान्नुस्, म पनि एउटा विद्यार्थी ल है त, म सर होइन अहिलेको लागि। के भनेको छ भन्ने, a carpenter has 90, 80 and 50 meters of teak, plywood and rosewood. The product A requires 211 meters and B requires 121 meters of teak, plywood and rosewood respectively. If A would sell of rupees 40, B would sell of rupees 40 per unit, how much of each would make and sell in order to obtain the maximum gross income out of his stock of wood? Give the mathematical formulation of the LPP, use simplex method भनेको छ। अब मैले सरलकै सुरुदेखि लास्टसम्म पढेँ, बुझ्न नखोज्नु भनेको थियो, त्यही भएर मैले पनि बुझिनँ। अब हेर्नुस् है त, मैले बुझिन भन्नेले पनि त जस्तो सुकै स्वाट वज्र स्वाट विद्यार्थी भए पनि त सुरुदेखि लास्टसम्म पढेको छौ भने त बुझ्दिन भन्नेले पनि दुईटा कुरो चाहिँ बुझे। मैले बुझ्न नखोज है भनेको थिएँ, मैले बुझ्न नखोज भन्दा पनि दुईटा कुरो चाहिँ बुझ्दो रहेछ। पहिलो कुरो त के बुझ्यो भन्दा, यो प्रश्नमा यहाँ म्याक्सिमम भन्ने शब्द लेखिदियो, अब्जेक्टिभ त म्याक्सिमाइजेसन वाला रहेछ भन्ने कुरो त स्वाटै विद्यार्थीले पनि त बुझे त हौ, हैन त? गोबरै भरेको छ भने पनि दिमागमा तिनीलाई पनि त बुझे कि यसमा अब्जेक्टिभ म्याक्सिमाइजेसन छ। एउटा कुरो यो बुझियो। अर्को कुरो बुझ्दिन भन्नेले पनि टेबल बनाउँदै जाने हो भने मैले एकातिर टिक, प्लाइवुड, रोजवुड राख्नुला भने अर्कोतिर ए र बी राख्नुला भन्ने कुरो त ख्याल गरियो।
त्यसैले प्रश्नलाई दुईपल्ट पढ्ने गरौँ। पहिलोपल्टको पढाइ सर्फेस लेभलमा हुई पढ्ने, जसमा हामीले डाटाले स्क्यानिङ गर्न सक्छौँ, कुन कुन कुरो छ है भन्ने कुरो एउटा प्री इन्फर्मेसन पाउँछौँ। अनि जब त्यो प्री इन्फर्मेसन पाइसके पछाडि अनि त्यसलाई गहन अध्ययन गर्ने टेबलमा गिभन सार्दै। त्यसभए पहिलो अध्ययनबाट पहिलो पढाइबाट मैले के ख्याल गरेँ भन्दा यसमा अब्जेक्टिभ म्याक्सिमाइजेसन वाला छ र यो टेबल बनाउँदा एकातिर टिक प्लाइवुड र रोजवुड लेखिन्छ भने अर्कोतिर प्रोडक्ट ए र बी लेखिन्छ। त्यसभए यसको यो त सजिलै प्रश्न हो, सजिलै प्रश्न भएकोले मैले यसमा धेरै समय दिन। अब मैले यसमा कसरी गिभन सारिन्छ भन्ने कुरो यसको सोल्युसन देखाउन खोज्दैछु। एकदमै ध्यान दिएर हेरिदिनु होला। सबभन्दा पहिलो कुरो के गरियो भने एकातिर टिक लेख्ने, त्यसको तलपट्टि प्लाइवुड, त्यसको तलपट्टि रोजवुड। सर मैले टिक प्लाइवुड र रोजवुडलाई यसरी तीनवटा रो बनाउनुको सट्टामा मैले तीनवटा कोलम यसरी बनाउँछु, पाइन्छ कि पाइँदैन भन्दा पाउँछ। किनभने यो तपाईँको हिसाब होइन नि त, सिम्प्लेक्स टेबल त पछि गराउने हो। मात्र दिएको इन्फर्मेसनलाई तपाईँले कसरी टेबुलेट गर्दै हुनुहुन्छ भन्ने कुरो हो क्या। जस्तै सर मैले इक्जाममा गएर देब्रे हातले लेख्न पाउँछु कि पाउँदिनँ भन्न सोध्न पर्छ त, पर्दैन। त्यसैले टिक प्लाइवुड रोजवुडलाई रोमा एरेन्ज गर्ने कि कोलममा एरेन्ज गर्ने भनेको विद्यार्थीको खुसी नि। उसलाई जताबाट जे सजिलो भयो उसले लेखिदिइहाल्यो, जताबाट पढ्यो त्यहाँ लेखिदिइहाल्ने। तसर्थ अहिलेलाई मैले टिक प्लाइवुड र रोजवुडलाई मैले तीनवटा रो मेन्टेन गरेँ। जब टिक प्लाइवुड रोजवुडलाई मैले तीनवटा रो मेन्टेन गरेँ भने अर्को बचेको प्रोडक्ट ए र प्रोडक्ट बी जुन छ माथिपट्टि ए र बी लेख्नु पर्ला नि त। अब फेरि मूर्ख जस्तो टिक प्लाइवुड रोजवुड यहाँ लेख्दाखेरि यो तलपट्टि ए र तलपट्टि बी त लेख्ने होइन। हामीले एकातिरको एउटा नाम लेखेपछि अर्को नामलाई त माथिपट्टि देखाउनु पर्ला होइन र। त्यसै हामीले के गर्यो त माथिपट्टि एउटा एकातिर प्रोडक्ट ए अर्कोतिर प्रोडक्ट बी। अब यसरी टेबलको लागि सेपिङ दिइसकेपछि एकचोटि फेरि सर्लक्कै पढ्ने, जहाँ जहाँ न्युमेरिकल अङ्क छ त्यसलाई गहन तरिकाले पढ्ने। न्युमेरिकल अङ्क भएको ठाउँलाई विशेष गरी पढ्ने, किनकि न्युमेरिकल अङ्क हुने बित्तिकै त्यसले हिसाबलाई कहीँ न कहीँ छुन्छ, त्यसलाई हामीले ख्याल गर्नुपर्छ। जस्तै हेर्नुहोस् त सुरुमै भेटिहाल्यो, अ कार्पेन्टर ह्याज 90, 80 and 50 मिटर्स अफ टिक प्लाइवुड एन्ड रोजवुड अरे भने टिकको लागि 90, रोजवुडको प्लाइवुडको लागि 80, रोजवुडको लागि 50 अरे। तपाईँहरूले एकछिन माइक अनम्युट गर्दा हुन्छ। जसको घरमा हल्ला छ उसले चाहिँ नखोल्नुहोस् है त, किनकि हल्लाले कन्सन्ट्रेसन बिगार्छ। ल हेर्नुहोस् त टिक प्लाइवुड र रोजवुडमा 90, 80 र 50 दिएको छ भने 90, 80 र 50लाई मैले टिकको सामनेमा, प्लाइवुडको सामनेमा, रोजवुडको सामनेमा लेख्दै गर्दा मैले प्रोडक्ट ए को तलपट्टि लेख्ने होला कि प्रोडक्ट बी को तलपट्टि लेख्ने होला? गल्ती भने कुट्दिन पिट्दिन। ल भने प्रोडक्ट ए को तलपट्टि मैले लेख्ने कि प्रोडक्ट बी को तलपट्टि लेख्ने? ए बी दुईटैमा होइन, टोटलमा लेख्ने सर, टोटलमा। टोटलमा लेख्ने हो सर। स्याबास, भेरी गुड, एक्सिलेन्ट छ, भेरी गुड हो। यदि यसले 90, 80 र 50 फर ए भनिदिएको थियो भने ए को तल लेख्थ्यौँ, फर बी भनिदिएको थियो भने बी को तल लेख्थ्यौँ। यसले ए र बी के पनि भनेको छैन भने ए र बी मिलेर टोटलमा आएको छ। यसको अर्थ यो 90, यो 80 र यो 50 हुन्छ। टिकको लागि बाहिरपट्टि, यहाँ बाहिरपट्टि हामीले लेख्छौँ, एउटा टेबलको सेप पनि बनाइदिएँ मैले। बाहिरपट्टि गएर यो अभाइलेबल भयो। किन अभाइलेबल भयो? ह्याज भनेको छ। जति तपाईँसँग सँग भनेको अभाइलेबल होइन र। सर यहाँ त एभाइलेबल लेखेन नि बाबा भन्दा एभाइलेबल नलेखेन एभाइलेबलको अर्थ आयो त, तसर्थ एभाइलेबल लेखियो। त्यसैले पहिलोमा टिकको सामनेमा 90 अनि अर्कोको लागि 80, त्यसपछि अर्कोलाई 50। त्यसभए टिकको लागि 90, 80 र 50 हाम्रो लागि ह्याज भनेकोले अभाइलेबल भयो। अब फेरि पढ्नु, प्रोडक्ट ए रिक्वायर्स 211 मिटर्स भनेको छ। अब 2, 1 र 1 त कसको तल लेख्ने? ए को तल हो, किनकि मुखै छोडेर भन्यो त प्रोडक्ट ए भनेर। त्यसै प्रोडक्ट ए को तलपट्टि 2, त्यसको तल 1, त्यो भन्दा तल 1, टिक प्लाइवुड र रोजवुडको लागि यसरी प्रोडक्ट ए भनेर दियो। सिमिलरली बी रिक्वायर्स 1, 2, 1 दिएको छ टिक प्लाइवुड र रोजवुडको लागि। त्यसको बी को तलपट्टि के लेख्ने? 1, 2, 1। क्लियर छ कुरो? यसरी हाम्रो सजिलो हिसाब हो नि त। पहिलो हिसाब त मैले सजिलो गराउँछु भनेकै पनि थिएन त। भनेपछि जहाँ न्युमेरिकल अङ्क छ त्यसलाई टपक्कै ल्याएर टेबलभित्र उतार्ने। फेरि अब अर्को भन्नुहोस्, सुन्नुहोस् त, इफ ए वुड सेल फर ₹48 अरे, ए को सेलिङ प्राइस कति? 48, बी को सेलिङ प्राइस कति? 40। त्यसैले ए को सेलिङ प्राइस तलपट्टि सेलिङ प्राइस अफ प्रोडक्ट ए इक्वल टु 48, सेलिङ प्राइस अफ प्रोडक्ट बी इक्वल टु 40। यसलाई टेबलमै कतै भित्र सजाएर राखे पनि हो अथवा यसरी टेम्प्लेट बनाएर तल लेख्दा पनि हुन्छ। ए र बी को लागि सेलिङ प्राइस दिएको छ। अब टेबलमा अब सबै न्युमेरिकल अङ्कहरू सकिए। न्युमेरिकल अङ्क सकेपछि लास्ट लाइनलाई गहनताले ध्यान दिनु। के भनेको छ? हाउ मच अफ इच प्रोडक्ट
he make and sell in order to maximum gross income अरे म्याक्सिमम गर्न त भन्यो हाम्रो उद्देश्य के रहेछ भन्दा म्याक्सिमाइजेसनको उद्देश्य रहेछ उद्देश्य के रहेछ रे भन त लौ Maximization. लौ न म्याक्सिमाइजेसन रहेछ म्याक्सिमाइजेसन त म्याक्सिमाइजेसन के चाहिँ म्याक्सिमाइजेसन म्याक्सिमाइजेसन भन्ने बित्तिकै अधिकांश Profit विद्यार्थीले maximize. Less than equal to sign. ग्रॉस इनकम प्रॉफिट मैक्सिमाइज म्याक्सिमाइजेसन भनिदिने बित्तिकै विद्यार्थीले जहिले पनि प्रॉफिट भन्न थाल्छन् तपाईले केलाई म्याक्सिमाइजेसन गरेको छ भन्ने कुरो एकदमै ख्याल गर्नु होला है हेर्नुस् त यो प्रश्न फेरि ख्याल गरौँ हाउ मच अफ इच should make and sell in order to maximize maximum Income. gross income भने हाम्रो म्याक्सिमाइजेसन त गर्ने भयो म्याक्सिमाइजेसन केलाई गर्ने भयो भन्दा प्रॉफिटलाई होइन इन्कमलाई हाम्रो उद्देश्य के हो रे प्रॉफिट म्याक्सिमाइजेसनको उद्देश्य बोकेर हिँडेको होइन के यो प्रश्न के उद्देश्य बोकेर हिँडेको छ त इन्कम म्याक्सिमाइजेसन अनि इन्कम भनेको तपाईको सेल्स हो कि होइन हो ए भन न हौ ग्रस सेल्स हो यसको यो प्रश्न भनेको सेल्स म्याक्सिमाइजेसन गर्ने उद्देश्य रहेछ क्या प्रॉफिट म्याक्सिमाइजेसनको उद्देश्य हुँदै होइन यो ए सेल्स र प्रॉफिट उही त हो नि भन्ठान्छन् नि फेरि त्यस्तै भन्ठान्ने विद्यार्थीले त कोही हिसाब मिलाउँछन् कोही हिसाब मिलाउँदैनन् जब तिमी मसँग पढ्दैछौ भने मैले भनेको कुरालाई अक्षरशः पालना गर्ने हो यति कुरो ख्याल गर जिन्दगी भर एलपीबीले दुःख दिँदैन नेपाली कागज लिएर आऊ ल्याप्चे ठोकिदिन्छु म तल्ला जा अब हामीले के देख्यौ भन्दा हामीलाई सोधेको रहेछ के भन्दा म्याक्सिमम इन्कम सोधेको रहेछ अब म्याक्सिमम इन्कम सोधेकोले अघि नै भर्खर मैले सुरु गरेको थिएँ कि थिइनँ भन्ने बेलामा जे सोधेको छ त्यसलाई रिलेटेड गरेको भ्यालुलाई हामीले के गर्ने त भन्दा अब्जेक्टिभ भेरिएबल मान्ने भनेको छ नि त अहिले के सोधेको रहेछ बोल बोल मैक्सिमम इनकम इन्कम भनेको सेल्स हो कि होइन हो सर सेलिङ प्राइस हो कि होइन हजुर सर हो यो सेलिङ प्राइस भनेको ए र बी को लागि दिएको छ कि टिक प्लाइवुड र रोजवुडको लागि दिएको छ ए र बी को त्यसो भए सेलिङ प्राइस सेल्स भनेको ग्रस इन्कम हो सेलिङ प्राइस भनेको ए र बी को लागि दिएकोले हाम्रो लागि भेरिएबल भनेको ए र बी भयो यदि यो सेलिङ प्राइस टिक प्लाइवुड र रोजवुडको लागि दिएको थियो भने हाम्रो भेरिएबल भनेको टिक प्लाइवुड र रोजवुड हुन्थ्यो तसर्थ भावनामा बगेर मेरो मनले भन्दैछ यही हो भनेर अघि भने जस्तो तरिकाले भन्छौ भने कोही हिसाब मिल्छ कोही हिसाब मिल्दैन यो केटाकेटीको खेला होइन नि त यसो दुईटा औँलोलाई मुखभित्र हाल्ने नापले किटिक्क पार्ने जतापट्टि बढी दाम भएको छ लौन त्यही भनेर त्यस्तो त होइन नि त केटाकेटीको खेला कन्फिडेन्टली हरेक हिसाब मैले गजबले मिलाउँदैछु भन्ने कुरो आँट तपाईँहरूलाई भइरहेको छ तसर्थ यो प्रश्नमा इन्कम म्याक्सिमाइज गर्न भनेको छ इन्कम भनेको सेल्स हो सेल्स भनेको तपाईँको ए र बी सँग सम्बन्धित भयो तसर्थ ए र बी लाई हामीले भेरिएबल मान्ने ए र बी लाई भेरिएबल मानेपछि बच्यो को त टिक बच्यो प्लाइवुड बच्यो रोजवुड बच्यो अनि जो बच्यो त्यसले एउटा एसटीसी दिन्छ भन्ने कुरा हामीले बुझ्यौं सजिलो हिसाबमा किन यति धेरै समय दिएको हो भन्ने कुरो तपाईहरुलाई लाग्दो होला सजिलो हिसाब गर्न आउँछ कि आउँदैन भन्ने कुरो त अघि नै मैले तपाईहरुलाई सोधेर थाहा पाइसकेँ तपाई कतिको हैसियतमा हुनुहुन्छ भनेर तपाईहरुलाई पहिले हिसाब मिलाउन पो आएको हो हिसाब त जानेको होइन रहेछ नि त जानेको थियो भने त लजिक दिइहाल्नु नि थियो नि त हिसाब मिल्नु एउटा पार्ट हो हिसाबलाई जान्नु अर्को पार्ट हो तपाईहरुले यो भन्दा अगाडिको लेभलमा एलपीबी खूब मिलाएर आउनु भएको रहेछ तर एलपीबी बुझेर आउनु भएको रहेन जी एलपीबी मिलाएर मात्रै आउनु भएको रहेछ ल हेर्नुस् त्यसै एउटा लजिक मैले लेखेको छु कति मिठो लजिक पो लेखेको छु हेर्नुस् त डेन्जरै पो लेखेको छु त ए हेर्नुस् त के भनेको छ हियर खोइ कहाँ गयो मेरो माउस आँखा पनि तिरिमिरी भयो मेरो राजा हियर म्याक्सिमम इन्कम भनेको सेल्स इज आस्क्ड and selling price is given for product A and B. So product A and B are decision variable for this problem. यो प्रश्नमा A र B भनेको decision variable हो के भनेपछि यस्तो तर्क पनि मैले लेखिदिएको छु ताकि विद्यार्थीहरुलाई पछि सजिलो होस् भनेर अब यति तर्क लेखेर टक्रक्कै बोर्डमा पढाएको तरिकाले पढाउँदा किन पो बुझ्दैनन् होला भन्ने जस्तो लाग्छ मलाई यति गर्दा गर्दै पनि तिमीले गुरु बुझेनौ भने धन्य दिमाग लिएर जन्मेको छु तिमी हेर तिम्रो त्यो दिमागलाई 1000 जिब्रा भएका शेषनागले वर्णन गर्न सक्दैनन् म तुच्छ मास्टरले के गरौँला त त्यसै अब हामी लेटतिर गयौं लेटतिर जाँदै गर्दा लेट प्रोडक्ट ए लाई ए नै मानिदिने प्रोडक्ट बी लाई बी नै मानिदिने सेल्स सोधेकोले सेल्सलाई जेड मान्ने सर प्रोडक्ट ए लाई म x1 बी लाई x2 मान्छु नि हुन्छ भन्दा हुन्न त किन नहुन् तर तिमीले बाटो भनेर ए लाई x1 बी लाई x2 भनेर मान्दिने हो भने फेरि ए लाई बी लाई x1 x2 मान्दै ट्रान्सलेट गर्दै तिमीले जाँदाखेरि 1 सेकेन्ड 2 सेकेन्ड भए पनि तिमीलाई ढिलो भइहाल्छ के तसर्थ
प्रोडक्ट ए लाई ए नै मान्दिने, किन मान्न पाइहाल्ने भेरिएबल त, बी लाई बी नै मान्ने, जे सोधेको छ त्यसलाई जेड मान्दिने, सोधेको त सेल्स हो त्यसैले सेल्सलाई जेड मान्दिने। त्यसो भए हामीले के गर्ने, नाउ हामीले के गर्ने, म्याक्स जेड। म्याक्स जेडमा के गर्ने त, सेल्सलाई जेडमा लगेकोले सेल्सको भ्यालुहरू एउटा 48 छ एउटा 40 छ, 48 सँग ए भयो 40 सँग बी भयो भने 48 ए प्लस 40 बी। त्यसपछि पालो के को त भन्दा सब्जेक्टिभ फङ्सनको, जसलाई सब्जेक्ट 2 भन्छौँ। अब हामीले ए र बी लाई भेरिएबल मानिसकेपछि छुट्यो को भन्दा टिक भन्ने छुट्यो, प्लाइवुड छुट्यो, रोजवुड छुट्यो। अनि टिक भन्ने लाइनबाट एउटा एसटिसी आउँछ, प्लाइवुड भन्ने लाइनबाट अर्को एसटिसी आउँछ, रोजवुड भन्ने लाइनबाट अर्को एसटिसी आउँछ। त्यसले टिक, प्लाइवुड र रोजवुडलाई हामीले एउटा एउटा एसटिसी दियौँ। टिकको लाइनमा के पर्यो, 2 सँग पर्यो ए, 1 सँग पर्यो बी, अनि लास्टमा टोटल भ्यालु कति पर्यो, 90। अब आई लेभल भनेकोले के हुन्छ, ए भाइ लेभल, भाइसँग बल माग्ने, के भन्ने रे, ए भाइ लेभल, भाइसँग बल माग्ने। भाइ भनेको सानो कि ठुलो, सानो सानो भयो भने लेस देन कि ग्रेटर देन, लेस देन। त्यसो भए हामीले त्यही गर्दिन, हेर टक्रक्कै पारेर 2a + 1b इज लेस देन इक्वल्स टु 90। किन 90 या लेस देन लेखेको भन्ने कुरा यहाँ मैले लेखिदिएको छु, अर्कोतिर लेखौँला। अनि फेरि अर्कोमा प्लाइवुडमा के आयो त 1 2 र 80, 1a + 2b इज लेस देन इक्वल्स टु 80। फेरि अर्को के होला त 1a + 2b इज लेस देन इक्वल्स टु 50, 1a + 1b इज लेस देन इक्वल्स टु 50। यो सबैमा लेस देन किन भयो भन्दाखेरि यो हाम्रो अब भइहाल्छ लास्टमा आफ्नै मनले ए र बी को ग्रेटर देन इक्वल्स टु 0 हैन र। यति भइसकेपछि अब बाँकी सबै हिसाब त एउटै हो नि। अब हेर त यसपछिको सिम्प्लेक्स टेबल तिमीलाई आउँदैन होला त, यो लेस देन इक्वल्स आउँछ सर। S1, यो पनि लेस देन इक्वल्स टु प्लस S2, यो पनि लेस देन इक्वल्स टु प्लस S3। यो S1 S2 S3 भनेको स्ल्याग मात्रै छिर्ने भयो, स्ल्याग मात्रै भएको हिसाब त सजिलो भइहाल्छ नि हो। त्यही भएर ल्याङ्ग्वेज टाइपको एलपीपी को सोल्युसन चाहिँ सजिलो हुन्छ क्या, किनकि हामीलाई एउटै खालको भेरिएबल्सहरुलाई मात्रै हालिन्छ, सजिलो हो। अब बाँकी काम आफै गर्ने, सबै प्रक्रिया उस्तै हो। यहाँ पछाडिको हिसाब सबै एउटै भयो, यतापट्टि मैले समय धेरै दिइन। अब एउटा प्रश्नबाट हामीले लगभग आकलन गर्यौं कि कसरी क्र्याकिङ गर्नु पर्दो रहेछ। हुन त मैले स्क्रिनमा देखाएको प्रश्न साह्रै गाह्रो प्रश्न थिएन, सजिलो प्रश्न थियो। तर सजिलोबाट बुझ्ने कुराहरू हामीले धेरै कुरा हामीले ड्र गर्यौं। यी धेरै कुराहरू मध्येबाट हामीले जे कुरो सिक्यौं नि त्यही कुरालाई अब अर्को प्रश्नमा संस्थागत गरौँ न। एकचोटि यो प्रश्नले पढेको जहिले पनि एलपीपी को प्रश्नलाई दुईचोटि पढ्ने भनेको हो है, अहिले पनि दुईचोटि पढ्ने, सर्लक्कै दुईचोटि पढौँ। पहिलो चोटि बुझ्न नखोज्ने, सेकेन्ड चोटिमा बुझ्न खोज्ने। सबैले पढौ त, म पनि पढ्छु, तपाईहरु पनि पढ्ने, मनमा नै पढ्नुस् ल। A person requires 10, 12 units of chemical ABC respectively for his garden. A liquid product contains 5, 2, 1 units of ABC respectively per jar. A dry product contains 1 to 4 units of ABC respectively per carton. Liquid product चाहिँ जारमा मेजरमेन्ट हुँदो रहेछ, ड्राई प्रोडक्ट चाहिँ कार्टुनमा मेजरमेन्ट हुँदो रहेछ, थाहा पाइयो। If the liquid product costs ₹3 per jar, dry product costs ₹2 per carton, how many of each should be purchased in order to minimize the cost to meet the requirements? Formulate the LPP and solve by using simplex method भनिदियो। सर्लक्कै मैले समाचार पढाए जस्तै तरिकाले सुरुदेखि लास्टसम्म पढेँ। बुझ्न नखोज्नु है भनेको थिएँ मैले। बुझ्दिन भन्नेले पनि त दुईटा कुरो त बुझ्यो होला, होइन र? दुईटा कुरो के बुझ्यो लु भन्दियो त मलाई। पहिलो कुरो त के बुझ्यो भने यसमा अब्जेक्टिभ चाहिँ के रहेछ त भन्दा कस्टलाई मिनिमाइज गर्ने रहेछ। त्यसले हामीले बत्ती बालेर खोज्नु पर्ने त्यो कुरो कस्ट रहेछ। अनि टेबल बनाउँदै गर्दा एकातिरको नाम एबीसी भन्ने देखियो भने अर्कोतिरको नाम के देखियो? कार्टुन जार। कार्टुन र जार भनेको त तपाईको लागि यो मेजरमेन्ट गर्ने युनिट हो। हामीलाई के देखियो भने एउटा लिक्विड ड्राई प्रोडक्टहरु छ, प्रोडक्ट ए, एउटा लिक्विड प्रोडक्ट देखियो, अर्को ड्राई प्रोडक्ट देखियो। अनि अघिको ड्राई प्रोडक्ट अलिअलि मिल्दो जुल्दो छ। फरक यति मात्रै के भने अघि न म्याक्सिमाइजेसन वाला हो, एउटा मिनिमाइजेसन वाला हो। त्यही भएर त म्याक्सिमाइजेसन मिनिमाइजेसन दुईटै गराइसकेर दुईटालाई मर्ज गरेर लास्टमा ल्याङ्ग्वेज पढाएको नि त मैले। किनभने ल्याङ्ग्वेजको हिसाब त सुरुमा आइसकेको थियो होला, तर पनि ल्याङ्ग्वेज मैले बाँकी राखेको थिएँ यही कुरो थप भन्नलाई। सँगै एकैचोटि ट्याकै पढाइदिनु भने ल हेर्नुहोस्। अब सोल्युसनतिर जाँदैछौँ हामी। सोल्युसनमा सबभन्दा पहिले के गरिन्छ? टेबलको लागि मैले आकृति बनाइसकेँ। एकातिर मैले केमिकल ए लेख्छु, फेरि केमिकल बी र केमिकल सी।
केमिकल एबीसी लाई तीनवटा रो बनाउने बित्तिकै माथिको नाम के हुने भयो? एउटा लिक्विड प्रोडक्ट हुने भयो, अर्को चाहिँ एउटा ड्राई प्रोडक्ट एउटा लिक्विड प्रोडक्ट, अर्को ड्राई प्रोडक्ट, हैन त? अब फेरि टेबलको आकृति बनाइसकेपछि माथि क्वेशनलाई सर्लक्कै पढ्ने, जहाँ जहाँ न्युमेरिकल अङ्क छ त्यसलाई नछुटाएर पढ्ने। हेर्नुस् त के भन्छ? अ पर्सन रिक्वायर्स 10, 12 and 12 युनिट्स अफ केमिकल एबीसी। भने ए, बी र सी को लागि 10, 12 र 12 लेख्ने हो। अब यो 10, 12 र 12 लेख्दै गर्दा लिक्विड प्रोडक्ट को तलतिर लेख्ने कि ड्राई को तलतिर लेख्ने? न लिक्विड को न ड्राई को, यो त टोटल फर लिक्विड हो। यदि भनिदिएको थियो भने हो स्याबास, यदि फर लिक्विड प्रोडक्ट भनिदिएको थियो भने लिक्विड को तल लेखिन्थ्यो, यदि फर ड्राई प्रोडक्ट भनिदिएको थियो भने ड्राई को तल लेखिन्थ्यो। त्यसो अहिले सर्लक्कै यो 10, 12 र 12 भन्दै गर्दा यसले के भनेको छ? अ पर्सन हैज भनेको कि अ पर्सन रिक्वायर्स भनेको? पर्सन रिक्वायर्स 12 र 12 भनेको रिक्वायरमेन्ट हो। के हो रे यो? रिक्वायरमेन्ट। भन्ने बित्तिकै हाम्रो मिनिमम रिक्वायरमेन्ट बुझ्नुपर्छ। मिनिमम रिक्वायरमेन्ट भनेकोले ग्रेटर देन इक्वल टु आउँछ। बुझ्नुस् है कुरो? किनकि मेरो मिनिमम आवश्यकता यति हो, मिनिमम यति हो भनेको त म योभन्दा घट्न पाउँदिन। ए बाबा घट्न पो पाउँदिन, बढ्न त पाउँछु। दिमागले काम गर्दैछ? मलाई त पहिलेदेखि आउँथ्यो भन्ने व्यक्तिहरूको त मैले बुझिहालिनँ अघि न। ल हेर त, अब हामीले के गर्छौँ त? 10, 12, 12 लाई रिक्वायरमेन्टमा लेख्यौँ। अब त्यस पछाडिको अर्को अङ्कलाई हेरौँ। अ लिक्विड प्रोडक्ट कन्टेन्स 5, 2, 1 युनिट्स अफ एबीसी। भने लिक्विडको तलपट्टि 5, 2, 1 लेखेँ, मैले धेरै समय लिएँ। फेरि के भन्छ त? अ ड्राई प्रोडक्ट कन्टेन्स 1, 2, 4 युनिट्स अफ एबीसी। 1, 2 र 4 लेखेँ मैले ड्राईमा। त्यस पछाडि अब अर्को अङ्क भएको ठाउँमा छौँ। लिक्विड प्रोडक्टको कस्ट 3 रुपैयाँ, कस्ट अफ लिक्विड प्रोडक्ट भनेको 3 रुपैयाँ, अनि ड्राई प्रोडक्टको कस्ट चाहिँ कति रुपैयाँ? 2 रुपैयाँ। अनि लास्टमा के सोधेर यसले अगाडि बढाएको छ हेर्नुस् त? हाउ मेनी अफ इच शुड बी पर्चेज इन अर्डर टु मिनिमाइज द कस्ट। केलाई हामीले मिनिमाइज गर्न भन्यो रे? कस्ट। यसले हामीले सोधेको यसले सोधेको मिनिमम कस्ट, मिनिमम कस्टलाई हामीले सोध्यो। यसको अर्थ हाम्रो उद्देश्य चाहिँ कस्टलाई मिनिमाइज गर्ने हो। हाम्रो उद्देश्य के रहेछ भन्दा कस्टलाई मिनिमाइज गर्ने। अब उद्देश्यमा कस्टलाई मिनिमाइज गर्ने भनेको हाम्रो सेन्ट्रल पोइन्ट, केन्द्र बिन्दु कस्ट हो। त्यसले कस्ट कसको लागि दिएको छ हेर, मलाई भन है तिमीले। के यो कस्ट भन्ने कुरो नि केमिकल ए, केमिकल बी र केमिकल सी को लागि दिएको हो? होइन सर, ड्राई प्रोडक्ट र लिक्विड प्रोडक्ट। भयो के भयो, मैले बुझेँ। अब मलाई बोल्न देऊ त। हेर त, कस्ट भनेको 3 रुपैयाँ र 2 रुपैयाँ त केमिकल एबीसी को लागि नदिएर यी लिक्विड प्रोडक्टको लागि र ड्राई प्रोडक्टको लागि दिएको छ। र सोधेको अब्जेक्टिभ जसको लागि दिएको छ त्यसलाई भेरिएबल मान्ने भनेर मैले अघि नै भनेर आएको कि होइन? हो सर। त्यसभए अहिलेको लागि हाम्रो भेरिएबल लिक्विड प्रोडक्ट र ड्राई प्रोडक्टलाई भेरिएबल मान्ने कि एबीसी लाई मान्ने? लिक्विड र ड्राई प्रोडक्ट हो। यति कुरो ख्याल गर्ने त नि माइ डियर। अब यति कुरो ख्याल गरेको छ भने तिमीले किन पो हिसाब बिगार्छौ र आउँदा दिनमा? अलिक गाह्रो गरेर हिसाब आउन बाँकी छ, चिन्ता नगर्ने। सजिलो बुझ्यो भने गाह्रो पनि बुझ्छौ के? बुझेन कुरो? किनकि 1 पाइला यात्रा गर्ने व्यक्तिले 1 माइल यात्रा गर्न सक्छ भन्ने कुरो ख्याल गरौँ। 1 पाइलै पनि टेक्न सकेन भने तिमी अपाङ्ग हौ, तिमी अगाडि बढ्न सक्दैनौ। अपाङ्ग भन्न मैले हेर्न खोजेको होइन, ज्ञानको अभाव हो भने खोजेको। ल हेर क्या लजिक लेखिदिहालेँ मैले। हियर मिनिमम कस्ट इज आस्क्ड and cost is given for the liquid product and a dry product. So liquid product and dry products are a decision variable for this problem. यस्तो तर्क पनि लेखिदिएको छु सर। एक्जाममा यो तर्क लेख्ने भनेर आउँछ। हो नि त, एक्जाममा यस्तो तर्क लेख्नै हुँदैन नि त। एक्जाममा यस्तो तर्क लेख्यो भने त एक्जामले तरिका थाहा पाइहाल्छ नि त। सबैजना विद्यार्थी त फेरि अनि सबै सरहरू फेरि म यस्तो भयो भने त के मजा आएर। त्यसैले यो तर्क तपाईँहरूलाई बुझ्नको लागि तपाईहरु भोलि पर्सि सर भइसकेपछि विद्यार्थीहरुलाई यस्ता यस्ता कुरो पनि लेखाइदिनु होला। विद्यार्थीले कति मक्क पर्छन्, जति सुकै सरले गाली गरे पनि लास्टमा विद्यार्थी मक्क परिहाल्छ। जस्तै तपाईहरुलाई म कति गाली गर्छु नि, तै पनि मनै पराइदिनु पर्छ। किन भन्दा कन्टेन्ट दमदार दिएको छु, त्यति भए चाहिँ पुगिहाल्यो नि त, सकिहाल्यो। अब हेर्नुस् त, हामीले के गर्यो त, भर्टिकली लाइन तान्यौं। अब हामीले के गर्यो त, ए र बी भन्नेको कसलाई मान्ने, लिक्विड र ड्राईलाई मान्ने। लिक्विड र ड्राईलाई मैले एल र डी माने पनि हो, एक्स र वाई माने पनि हो, x1 र x2 माने पनि हो। अहिलेलाई मैले के गरेँ, लेट लिक्विड प्रोडक्टलाई x, ड्राई प्रोडक्टलाई y, कस्टलाई z मान्ने। लिक्विडलाई एल र ड्राईलाई डी मान्छु भन्न नि पाइन्थ्यो, हामीलाई खोज्न सजिलो हुन्छ भनेर। ए र बी त मान्नै पाएन किनकि यतापट्टिको नाम एबीसी छ, त्यसैले अहिलेलाई मैले x y माने। त्यसैले अब गर्ने के त, नाउ
हामीलाई अघि नै म्याक्स जेड भने जस्तो अहिले के भन्नु पर्ला मिन जेड Mean Z. किनकि हाम्रो कस्टको भ्यालु त मिन हो नि त अनि यो कस्ट भनेको 3 र 2 हामीले दिएको छ त लिक्विडको लागि र ड्राईको लागि त्यसैले 3x + 2y हो त्यसले सब्जेक्ट टु केमिकल ए बाट आउला 5 1 र 10 आउला 5x + 1y इज ग्रेटर देन इक्वल टु 10 किन ग्रेटर देन इक्वल टु रे किनकि हामीलाई रिक्वायरमेन्ट भनेको छ Requirement. त्यसैगरी अर्को 2a + 2y इज ग्रेटर देन इक्वल टु 12 2x + 2y अनि अर्कोले के भन्छ 1x + 4y इज ग्रेटर देन इक्वल टु 12 अनि आफ्नै मनले लास्टमा के गर्दिने एन्ड x, y इज ग्रेटर अब यो पनि ग्रेटर यो पनि ग्रेटर यो पनि ग्रेटर भएकोले सरप्लस डम्मी यहाँ पनि सरप्लस डम्मी यहाँ पनि सरप्लस डम्मी राखेर मिनिमाइजेसन वाला हिसाब के गर्न सकिदैन र सकिन्छ यसपछिको हिसाब यसपछिको उपरान्तको हिसाबहरु आफै गर्ने अब बाँकी काम आफै गर्ने सबै प्रक्रिया उस्तै हो यही भएर त पहिला मैले एउटा मिनिमाइजेसन हिसाब गराइदिहालेको नि कम्ता बाटो सुमा पनि हैन त ल त्यसै अब हामीले के गर्यौ त दुईवटा प्रश्न अलि सजिलो वर्गको मैले देखाएँ अब बाँकी प्रश्नहरु थोरै यिनीहरु भन्दा अर्को ट्र्याक वाला क्वेशन देखाउँछु मैले यसमा त सरलकै टेबल बनाउने मिल्ने खालको प्रश्न थियो नि त अब हामीले अर्को प्रश्न हेरौँ यो प्रश्नलाई एकचोटी सबैले पढौँ त मैले मौका दिदै छु एभ्रीवन जस्ट गो थ्रु द क्वेशन रिड मजाले रिड गर्नुस् दिल खोलेर रिड गर्नुस् बुझ्न नखोज्नुस् है रिड मात्रै गर्नुस् रिड गर्नुभयो के बाबा पढ पो भने त मैले पढाइ गर्ने हो त नि पढिसके होला त अहिलेसम्म पढे सर पढे ओ पढाइ बापरे भोलिसम्म पढ्छु कि के अब सुन है त पढिसके भोलि त भन् ल मलाई भने त बुझ्दिन भन्नेले पनि एक दुईवटा कुरा त बुझ्नुपर्ने जस्तो लाग्छ मलाई लु मलाई के बुझ्यो यो प्रश्नबाट भन त Objective maximum profit. Less than equal to sign. कति धेरै बोलेका ल यसमा प्रश्न के रहेछ त भन्दा म्याक्सिमाइजेसन वाला रहेछ म्याक्सिमाइजेसन वाला रहेछ भन्ने कुरा थाहा त पाइयो म्याक्सिमाइज त म्याक्सिमाइज के म्याक्सिमाइज गर्ने यसमा Profit. यसमा प्रॉफिट म्याक्सिमाइजेसन गर्ने र त लास्टमा लेखेको छ प्रॉफिट अब मैले अघि सम्मको प्रश्न चर्चा गर्दा नि टेबल बनाउनको लागि अघि नै एकातिर केमिकल एबीसी लेख्दाखेरि माथितिर लिक्विड र ड्राई थियो अघि नै हाम्रो एबीसी एकातिर ए र बी एकातिर थियो भने हामीलाई अर्को नामहरु अर्कोतिर दिएको थियो हैन त त्यसै यसमा टेबल बनाउँदा नाम के होला भन्ने कुरो ख्याल गरियो ल मलाई भन त के ट्राई गर त M1 र M2 मोडल एकातिर M1 र M2 लेखेला अनि अर्कोतिर के लेखियो अर्कोमा ओ ठ्याक्कै मैले चाहेकै यही हो क्या एउटामा शोकेस भयो ओम प्रकाश अब मैले चाहेको कुरो पाइसके भने चाहिँ मेरो पालो आइसक्यो क्या ढ्याङ्ग आइसक्यो ल म अब फुर्ती पनि लागिसकेँ यो प्रश्न अलि फरक हो नि त तपाईले प्रश्न पढ्दाखेरि अघिसम्मको प्रश्न पढ्दाखेरि त दुईटा नाम दुईतिरको सर्लक्क देखिएको थियो त के यसमा दुईटातिरको नाम सर्लक्कै देखियो जति पल्ट पढ न तिमीले यहाँ M1 M2 बाहेक के देख्यौ त देखेन सर अनि यसरी जति सुकै पढ्दा पनि हामीले नाम भेट्दैनौ एक थोरो नाम भन्दा अर्को नामै भेट्दैन भने त्यस्तो प्रश्नलाई भनिन्छ एकमुखी प्रश्न के भनिन्छ रे एकमुखी प्रश्न हो यो के प्रश्न हो रे एकमुखी प्रश्न प्रश्न दुईमुखी थिए अहिले एकमुखी हो दुईमुखी प्रश्नलाई टेबल बनाउन सकिन्छ एकमुखी प्रश्नमा टेबल बनाउन खोज्दा तिमी झनै धेरै फस्छौ चौटा खाना गएकी बुढी झोलमा डुबेर मरी हुन्छ यो प्रश्न एकमुखी हो एकमुखी प्रश्नमा टेबल बनाउने गल्ती गर्दै नगर्नु टेबल बनाउन खोज्दा झन् धेरै अप्ठ्यारोमा परिन्छ एकमुखी मैले किन भने भन्दा जति सुकै पल्ट पढे पनि M1 M2 बाहेक अर्को नाम भेटेन अर्कोतिर के नाम राख्ने भन्ने कुरो ख्याल छैन अब ठेलठाल गरेर ओम प्रकाशले एकातिर यो राखौँला उ राखौँला भन्ने कुरो प्रयास त गर्दै थिए भाइले हो ठीक छ त्यो ठेलठाल गर्नु भनेकै त क्लियर नाम नआउनु हो नि त क्लियर नाम नपाउनु भनेकोले त यसलाई एकमुखी भनेको हो नि त तसर्थ यस्ता कुरालाई ख्याल गर यस्ता कुरालाई विचार गर
त्यसभए यो प्रश्न एकमुखी हो। एकमुखी प्रश्नमा टेबल बनाउँदै नबनाउनु अब गर्ने के त सर, टेबल नबनाएर कसो गर्ने भन्ने कुरो गर्दा जतिसुकै जेसुकै गर न तिमीले, त्यही अमाउन्ट त्यही M2 मात्रै होइन र। टेबल बनाए पनि त्यही, नबनाए पनि त्यही, मान्दा नि त्यही, नमान्दा नि त्यही, मलाई अमेरिका यही, जापान पनि यही भने जस्तो भएन र। त्यसैले यसमा M1 M2 नै मात्रै सर्वस्व हो। लेट गर्ने पनि त्यही M1 M2, हिसाबमा लाने पनि त्यही M1 M2, त्यो भन्दा बाहिर बाहेक अरू कुरो छँदै छैन। त्यसैले हामी सोल्युसनतिर जाउँ। अब सोल्युसनतिर जाँदाखेरि एउटा मैले सर्लक्कै एउटा तपाईहरुलाई तर्क पनि लेखिदिएको छु, किनकि जे कुरो मैले बोल्ने गरेको छु त्यो बोलेका कुरा विद्यार्थीहरूलाई अझ अमर तरिकाले अन्तिम दिनसम्म याद रहोस् जिन्दगीको, तसर्थ मैले यहाँ लेखे पनि दिएँ। हेर्नुहोस् त के लेखा छ, यो प्रश्नलाई जति पटक पढे पनि M1 M2 नाम बाहेक अरू कुनै नाम भेटिँदैन। तसर्थ यस्तो प्रश्नमा टेबल नबनाएर सिधै एलपीबी फर्मुलेसनतिर लाग्दा हुन्छ, फर्मेसनतिर लाग्दा सजिलो हुन्छ भनेको छ। र यो कुरो त मैले बोलेको कुरालाई यहाँ लेखि पनि दिएको छु ताकि विद्यार्थीलाई भविष्यमा रेफरेन्स होस् भनेर, हैन त। यस्तो प्रश्नलाई टेबल नबनाउने र गर्ने के त, त्यही M1 भनेको एउटा भेरिएबल भयो, M2 भनेको अर्को भेरिएबल भयो। त्यसैले लेखौँ, लेट M1 भनेको M1 नै मान्ने, M2 लाई M2 नै मान्ने, लास्टमा सोधेको के रहेछ प्रॉफिट रहेछ भने प्रॉफिटलाई Z मान्ने, हैन त। त्यसै अब हामीले के गर्छौं, नाउ म्याक्स Z। हेर्नुस् त यो Z भनेको कसको लागि लेखेको रहेछ रे, प्रॉफिटको लागि। प्रॉफिट मेरो आँखा पो बिग्रिन थाल्यो क्या, म त अक्षरहरु धमिलो पो देख्छु त हौ। ल भने यो Z भनेको प्रॉफिट हो भने ए बाबा यो प्रश्नलाई माथिदेखि तलसम्म पढ, कहीं न कहीं त प्रॉफिट दिएको होला नि त। ए बोल न, अब त्यो प्रॉफिट कहाँ छ खोज, बत्ती बालेर खोज प्रॉफिट। हेर म पढ्दैछु। A watch dealer wishes to buy watches and has two models M1 and M2 costing rupees 100, यो कस्ट हो प्रॉफिट होइन, लिभ इट। एन्ड 200, यो 200 पनि कस्ट हो, M1 र M2 को कस्ट भने नि त। मैले खोजिरहेको छु अहिले प्रॉफिट नभेटेसम्म म रोकिदिन। In the view of the showcase of the dealer, he wants to buy watches not more than 30 units. यो 30 युनिट हो, यो 30 के हो त, युनिट हो, प्रॉफिट होइन। एन्ड क्यान स्पेन्ड अप टु रुपीज 4000, उसले 4000 सम्म खर्च गर्ने, स्पेन्डको कुरो गरेको, यो खर्च हो, प्रॉफिट होइन। द वाच डीलर क्यान मेक अ आयो के आयो प्रॉफिट आयो। खोजेको कुरो आयो। त्यसले प्रॉफिट भेटियो, प्रॉफिट भेट्ने बित्तिकै हामीले अब्जेक्टिभमा लाने कुरो पनि भेट्यौं। त्यसले हेर त फेरि पढौं, अ वाच डीलर क्यान मेक अ प्रॉफिट 30 इन M1, 50 इन M2। यसको अर्थ यो 30 र 50 जुन प्रॉफिट भेट्यो नि, यो 30 र 50 लाई मैले सर्लक्क खोजिदिएँ। 30 र 50 लाई मैले टक्रक्क खोजेर कस्तो मज्जाले यहाँ हाइलाइट गरिदिहाले भनेपछि यो 30 र 50 मेरो अब्जेक्टिभमा जाने कुरो भेटियो। ध्यान टाढान गरेर 30 र 50 ल्याक्क लेखियो, दिमागले काम गर्यो। अब गर्ने के त, अब पालो के त, सब्जेक्ट 2 भनेर लेख्ने। अब बडा महत्त्वपूर्ण कुरा गर्दैछु, हामीले टेबल त बनाएको छैनौं, टेबल नबनाउँदाखेरि सिधै पढ्दै यहाँ ल्याउँदै जाने हो। पढेर ल्याउँदै गर्दा जुन कुरो हामीले माथि युज गरिसकेका छौं फेरि त्यही कुरो तलपट्टि आउँदैन है। जस्तै भर्खर प्रॉफिट अफ रुपीज 30 र फर M1 अनि 50 फर रुपीज M2 हामीले अब्जेक्टिभमा लगिसकेपछि यो 30 र यो 50 अब तलपट्टि एसटीसी मा आउँदैन भन्ने कुरो तिमीले गाँठो पार यो कुरोलाई मनमा। त्यसले यी 30 र 50 बाहेक अर्को न्यूमेरिकल अंक कता कता छ खोज्ने, त्यसलाई ल्याएर टक्रक्कै मिलाउने। हेर यो माथिबाट पढ्नु। A watch dealer wishes to buy new watches and has two models M1 and M2 costing rupees 100। यो 100 रुपैयाँ आयो कि आएन? यो 100 रुपैयाँ आयो, 100 आयो कति ढिलो भने के आयो। यो 100 रुपैयाँ आउँदा यसमा के लेखेको छ, रुपीज लेखेको छ। के लेखेको छ रे, रुपीज। यो 100 रुपैयाँ रुपीज भनेको कसको लागि भनेको त, M1 को लागि 100 रुपैयाँ हो रे, M2 को लागि 200 रुपैयाँ। M1 भनेपछि M1 को लागि 100, M2 को लागि 200 रुपैयाँ कस्ट भनेर दियो। अब सुन है त, M1 मा 100 रुपैयाँ छ भने अब यहाँ मैले लेख्दाखेरि नि, मैले यहाँ 100 लेखे भने नि यो 100 त रुपैयाँ वाला, 100 त के वाला हो रे, रुपीज वाला। भने मेरो यहाँ हेर, मेरो माउसमा हेर त, यो ठाउँमा रुपीज भयो भने यो रुपीज हुँदा यहाँ पनि रुपीज अनि यतापट्टि पनि के हुन्छ, रुपीज। भने एउटा लाइन सबै के हुन्छ,
रुपिजवाला हुन्छ। रुपिज त्यसपछि 100 रुपैयाँ एउटा रुपिजवाला भेटियो, अर्को रुपिजवाला 200 भेटियो, अर्को रुपिज कहाँ छ? यो 30 र यो 50 वाला रुपिज त भेट्न पाइएन। अर्को रुपिज कहाँ थियो? 4000 छ कि छैन? भन न हौ। त्यसपछि एकै ठाउँमा संस्थागत गरिदिनु ज्ञानमा पारेर ट्यान टडान मैले एउटा हाइलाइट गरिदिएँ। एउटा रुपिज 100 यहाँ भेटियो, अर्को है त्यही कलरको रुपिजलाई यहाँ भेटेँ, अर्को रुपिज 4000 भेटेँ। यसको अर्थ यो 3वटा मिलेर एउटा फङ्सन बनेको। यो 100 रुपैयाँ M1 को, यो 200 रुपैयाँ M2 को, अनि दुईटै मिलेर जम्मा जम्मी टोटल लगानी गर्ने खर्च स्पेन्ड गर्ने रुपैयाँ कति हो? 4000। त्यसपछि एउटा के आयो त 100 M1 प्लस 200 M2 इज लेस देन इक्वल्स टु 4000। दिमागले काम गर्यो? पढाएको बुझिरहेछौ? बुझिरहेछ कि छैन? अब सुन, अब यहाँ चिन्ह के आयो रे? लेस देन इक्वल्स टु। यहाँ लेस देन इक्वल्स टु चिन्ह किन आएको होला नि? अप टु 4000 भने अप टु भनेको के रे? सम्म। अप टु भनेको के रे? सम्म। यो अप लेस देन इक्वल्स टु गरेको दिमागले काम गर्यो? मैले भनेको तरिका तिमीहरूलाई मन पर्यो? मन पर्यो सर। अलिअलि मन पर्यो बबालाई? यो नट मोर देन पनि भनेछ त्यसैले नि। बबालाई यो नट मोर देन भन्ने मान्छे को फेरि? कहाँ गयो नट मोर देन? कहाँ गयो तिमी? ए बाबु तिमी नट मोर देन कहाँ गयो तिमी? नट मोर देन अहिले हेर त मैले के गरेको छु अहिले यो 100 200 र 4000 को कुरो गर्दा मैले जहाँ नीलो अक्षरले हाइलाइट गरेको छु त्यो मात्रै पढ्ने हो नि त। तिमी अन्त पढेर हुन्छ बेइज्जती? हाँ बाबु, मैले एउटा कुरो भन्दै गर्दा अर्कोतिर नहेर नि तिमी। त्यो नट मोर देन वाला त आउँदै छ नि हौ। त्यो त अर्को 30 भन्ने युनिटको लागि आउँदैछ। अहिले यो शब्दको लागि त होइन नि राजा। अहिले त यहाँ अप टु भन्ने शब्द प्रयोग गरेको छ। अप टु भएकोले यो लेस देन इक्वल्स टु। बुझ्यौ नि कुरो? हतार नगर न। गोल्ड स्टार जुत्ता लाछु कि क्या हो? जहिले एक कदम अगाडि बढ्छु। ल भने एउटा अब्जेक्टिभ फंक्सन आयो भने चाहिँ अब हेर त मैले 100 युज गरिसकेँ, यतापट्टिको यो 200 पनि युज गरिसकेँ, 4000 पनि युज गरिसकेँ। जुन कुरो युज भइसक्यो फेरि त्यो दोहोरिदैन। अब यो 100 200 र 4000 भन्दा अर्को बचेको न्यूमेरिकल अङ्क कुन छ? अर्को न्यूमेरिकल अङ्क कुन छ? 30 युनिट्स। त्यसले 30 लाई मैले टक्रक्क हाइलाइट गरेँ। 30 लाई हाइलाइट गरेँ। त्यो 30 लाई हाइलाइट गर्दा यसले शब्द के प्रयोग गरेछ र? ही वान्ट्स टु बाइ वाचेस नट मोर देन 30 अरे। 30 वटा बढी मेरो कुरो सुन। 30 वटा भन्दा बढी बोल न नानु एकछिन। किनभने मैले तिमीलाई बोल्ने मौका दिँदा मात्रै बोल्ने हो नि त। ल उसले 30 वटा भन्दा बढी घडी किन्दैन। घडी भौ भने हो, उसले वाच भने हो। उसले वाच भनेको छ कि मोडल भनेको छ? वाच अनि वाचको मोडल कतिवटा छ? दुईटा छ सर। M1 र M2। he wants to buy watches of model M1 भनेको भए M1 मात्रै खुल्थ्यो। he wants to buy watches of model M2 भनेको भए M2 मात्रै खुल्थ्यो। उसले वाचेस भनेको छ भने वाचेस भनेको के हो त? M1 M2 मिलेर आएको। त्यसैले अब हाम्रो के गर्यो त? M1 प्लस M2 इज लेस देन इक्वल्स टु 30। अब यो लेस देन इक्वल्स टु 30 किन भयो? यहाँ लेस देन साइन किन भएको? नट मोर देन। अब यही नट मोर देन अघि नै एकजना भाइले भन्न खोज्दै थिए। यो नट मोर देन भने यो 30 को लागि आएको नि त। एउटाको लागि प्रयोग गर्ने शब्दलाई अर्कोतिर घुसारेर हुन्छ त नि? हुँदैन नि त। त्यसैले को कसको लागि हो भन्ने कुरो गर्ने हो नि त। बुझ्यौ नि? त्यस कारणले गर्दा हैन आफ्नो कुरा के छ त्यसैलाई मात्रै प्रयोग गर्ने हो। तिमीले घरमा गएर जसको भए त्यसको ब्रसले दाँत मार्दिन्छौ नि क्या हो तिमी? ल आफ्नो लागिले मात्रै गर्ने हो नि त। भने एउटाको लागि जुन प्रयोग गरेको छ त्यसैलाई खोज्ने हो नि त। ल त्यसो M1 प्लस M2 इज लेस देन इक्वल्स टु 30। यो किन लेस देन इक्वल्स टु 30 गरेको भन्दा ध्यान टडान गरेर नट मोर देन भएकोले यसलाई लेस देन इक्वल्स टु गरेर मैले टक्रक्कै घुमाएर कस्तो मिठो तरिकाले एनिमेटेड गर्दै ल्याइदिएको छु। कन्टामिनेट गरिएको छ। त्यसको लागि लास्टमा आफ्नै मनले के गर्ने? M1, M2 इज ग्रेटर देन इक्वल्स टु 0। अब यस्तो खालको प्रश्न तपाईहरुको लागि पहिले गरिसकेको हो नि त। तर पहिले गर्दाखेरि के कुरो ख्याल गर्नुहुन्थ्यो? दिमागमा यो कुरो सम्झिनुहोस् र आज मैले भनेको कुरो कतिको महत्त्वपूर्ण छ कुरो ख्याल गर्नुहोस्। यो प्रश्न मैले तपाईहरुको आँखा अगाडि जो देखाएँ नि यो प्रश्न नयाँ थिएन। तर मलाई जहाँसम्म लाग्छ मैले भनिदिएका शैलीहरू बिल्कुल नयाँ छन्। हो भने हो भन्नुस्, होइन भने होइन भन्नु। हो सर हो। हो सर। अहिले त भन्छु नि म त्यसर्थ डोन्ट मिस एनी क्लास भन्छु मैले। किनभने मैले खत्रै पढाउने भन्ने त होइन नि त। तर जे भन्छु कमसेकम विद्यार्थीलाई काम चाहिँ लाग्छ। मैले नयाँ कुरो पढाएको होइन तर शैलीमा चाहिँ नयाँपना छ। यसैलाई भन्छ इकोनोमिक्सले ओल्ड वाइन इन न्यू बोतल।
रक्सी चाहिँ पुरानै, बोतललाई मात्रै नयाँ बनाइदिया हो। त्यही हो मेरो शैली। अब के भन्छ त, बाँकी काम आफै गर्ने, बाँकी सबै प्रक्रिया उस्तै हो कि होइन? बाँकी काम आफै गर्ने, सबै प्रक्रिया उस्तै हो। सकिन्छ कि सकिँदैन? त्यसै अब अर्को प्रश्नमा जाउँ। 9:32 भयो, अझै आधी घण्टा पढौँ। पढौँ आज यो सकाइदियो। बिचरा एनुअलहरूको लागि पनि विचार गर्नुपर्ने हुन्छ कि। ल यो 17 नम्बर इक्जाम्पल पढाउँदै त्यो सबैले रिडिङ गरौँ। एभ्रीवन रिड। बुझ्न नखोज्ने, पढ्ने मात्रै खुइ खुइ। ल पढिया पनि होला, म फेरि पढिदिन्छु एकचोटि। The XYZ company combines factors A and B to form product which must weigh 50 pounds. At least 20 pounds of A and no more than 40 pounds of B can be used. The cost A of is rupees 25 per pound and B is rupees 10 per pound. Use simplex method to find the amount factors A and B which should be minimize the total cost. यी सबै कुरो पढ्दै गर्दा तपाईले के बुझ्नुभयो? बुझ्दिन भन्नेले पनि त के नै कुरो त बुझ्यो। Objective minimization cost. बुझ्दिन भन्नेले पनि स्वाटै विद्यार्थीहरूले पनि के बुझ्यो भन्दा अब्जेक्टिभ चाहिँ कस्ट मिनिमाइजेसन वाला छ। अब अब्जेक्टिभ कस्ट मिनिमाइजेसन छ भन्ने कुरो त एउटा बुझियो। अब मलाई फेरि भन्नुस् त, यो प्रश्न एकमुखी हो कि दुईमुखी हो? एकमुखी हो। यो प्रश्न एकमुखी होला कि दुईमुखी होला? टेबल बनाउन नमिल्ने खालको? एकमुखी। यो प्रश्न एकमुखी हो, यसमा टेबल बनाउन मिल्दैन। कोही विद्यार्थीहरूले भन्दै होला नि बिचारा, सर एकातिर ए र बी लेख्ने, अर्कोतिर XYZ लेख्ने। त्यस्ता स्मार्ट विद्यार्थीहरूले कसरी पो गर्लान् त? ए XYZ भनेको हाम्रो फ्याक्टरको नाम होइन के, XYZ कम्पनीको नाम। यो XYZ त कम्पनीको नाम पो हो त नि। म एकातिर एबी लेख्छु, अर्कोतिर XYZ लेख्छु, त्यो बिचारा विद्यार्थीहरूले अङ्ग्रेजी नबुझेको हो कि बिचारा, होइन त? अङ्ग्रेजी नबुझ्दा पनि हिसाब गाह्रो पर्छ नि, बडा गाह्रो पनि पर्छ त कहिले काहीँ त्यस्तो कुरोले। अङ्ग्रेजी नबुझे पनि बिग्रिने हिसाबै हो, हिसाब नबुझे पनि बिग्रिने हिसाबै हो। जताबाट गरे के हुन्छ, हिसाबै बिग्रिन्छ। यो फर्सीमा तरबार राखे पनि काटिने फर्सी, तरबारमाथि फर्सी राखे काटिने फर्सी, तिम्रो फर्सी जस्तै हो। अब गर्ने के त भन्दा टक्रक्कै फेरि सोल्युसन। हामी फेरि त्यही कुरो लेख्छौँ। यो प्रश्नलाई जति पटक पढे पनि ए र बी नाम बाहेक अरू कुनै नाम भेटिँदैन। तसर्थ यस्तो प्रश्नमा टेबल नबनाएर सिधै एलपीबी फर्मेसनतिर लाग्दा सजिलो हुन्छ। सजिलो वातावरण सिकाइदिन खोजेको। त्यसले के गर्ने भन्दा यसलाई अलिकति छिटो गरेर लागौँ। के गर्ने भन्ने कुरो गर्दाखेरि सर्लक्कै सोल्युसनतिर जाउँ। कसलाई ए मान्ने भन्दा एलाई ए मान्ने, बीलाई बी मान्ने, कस्ट सोधेकोले कस्टलाई जेड मान्ने। एलाई म एक्स मान्छु भन्ने नगर, खोज्न सजिलो हुन्छ तिमीलाई। जहाँ ए छ त्यही ए तान्न सजिलो, जहाँ बी छ त्यही बी तान्न सजिलो। लास्टमा कस्ट सोधेको छ, त्यसलाई हामीले कस्ट गरिदिउँ। त्यसमै नाउ मिन जेड। मिन जेड भनेको अब कस्टकै भ्यालु त दिएको छ नि त, हेर त यहाँ दिएको छ। ए भनेको कस्ट 25, बी भनेको कस्ट 20 दिएकै छ। त्यसमै ए को कस्ट दिएको छ 25, बी को कस्ट दिएको छ 10। यसैले यो 25 र 10 लाई कहाँ लाने? मिन जेडमा लाने। खर्लप्पै लगिदिएँ मैले 25 ए प्लस 10 बी। अब त्यसपछि यो 25 र 10 लाई हामीले यहाँ लानुको अर्थ के भने अब यो 25 र 10 अरू ठाउँमा प्रयोग हुँदैन। जहाँ जहाँ न्युमेरिकल अङ्क छ त्यसलाई एक एक गरी खोज्ने। सबभन्दा पहिले न्युमेरिकल अङ्क यहाँ भेटियो 50। यो 50 लाई दिँदाखेरि यसको सेन्टेन्सलाई फुल फ्लेजमा पढ। के भन्छ र त? XYZ company combines of factors A and B to form a product. एउटा प्रोडक्ट बनाउनको लागि ए र बी लाई युज गर्छ भने ए र बी दुईटै मिलेर बन्ने एउटा प्रोडक्ट हो। अनि त्यो प्रोडक्टको वेट कति हुन्छ? 50। यसको अर्थ यो 50 के हो त? तत्रक सब्जेक्ट लेख्दाखेरि हामीले यहाँ के आथे? ए र बी लाई कम्बाइन गरेपछि एउटा प्रोडक्ट बन्छ र एउटा प्रोडक्टको वेट कति रे? 50। भने ए र बी दुईटै मिलेपछि बन्ने कुरो हो नि त। त्यसैले के भन्छ? ए प्लस बी इज इक्वल टु 50। यहाँ इक्वल टु किन आयो? लेस देन किन आएन? ग्रेटर देन किन आएन? इक्वल टु किन आयो? मस्ट छ नि त सर। स्याबास, मस्ट बी भने नि त। अघि नै मैले मस्ट बी भनेको हुनै पर्छ भनेको के हैन। त्यसैले इक्वल टु भयो किन भन्दा मस्ट बी भएकोले। लजिक लेखिदिएको छु मैले, मस्ट बी भएकोले इक्वल टु आयो। भनेपछि यो 50 पनि खपत भइसक्यो। अब 50 बाहेक अर्को भ्यालुहरु के छ हेर त? एउटा 20 को लागि छ, एउटा 20 छ, अर्को 40 छ। पहिला 20 भएको सेन्टेन्स लगाएर के भन्छ र त? एट लिस्ट 20 पाउन्ड्स अफ ए अरे। ल सक्यो, एन्ड भनेपछि यो सकिहाल्यो। एट लिस्ट 20 पाउन्ड्स अफ ए भनेको छ। यसले ए भन्ने कुरो मात्रै गर्यो है। सुन मेरो कुरा। यदि यो प्रश्नले एट लिस्ट 20 पाउन्ड्स अफ प्रोडक्ट भनिदिएको भए
प्रोडक्ट A र B। भनेको भए ए र बी दुईटै बुझ्नु पर्थ्यो, तर यसले प्रोडक्ट नभनेर के मात्रै भन्यो, ए मात्र ए भन्यो। मात्रै भनेकोले ए र बी दुईटै आउँदैन, ए मात्रै आउँछ। जस्तै हेर न, अघि नै हामीले ए र बी दुईटै भनेर प्रोडक्टको कुरो गरेकोले ए र बी दुईटै मिलेर 50 गर्यौँ। अहिले त यहाँ 20 पाउन्ड त कसको लागि मात्रै भन्यो, एकको लागि। एको लागि मात्रै भन्यो र शब्द के प्रयोग गर्यो, एट लिस्ट। एट लिस्ट भनेको नेपालीमा उठाउँदा के हुन्छ, लेस देन बुझ्यो? यति हतार नगर, कम्तीमा माने कम्तीमा यति सर हतार नगर के म यहाँ सुना। एट लिस्ट भनेको नेपालीमा कम्तीमा, ग्रेटर अर इक्वल टु सर। फेरि धेरै बोले, कम्तीमा भन्नु गर्दा त्यो भन्दा घट्न पाउँदैन, ए बाबा घट्न पो पाउँदैन, बढ्न त पायो नि। हेऱ्यौ बाबाले कति सहयोग गर्नु हुँदो रहेछ। बाबा भनेको हाम्रो जिन्दगीभरको लागि हो कि, त्यसैले बाबालाई प्रयोग गर्ने आफूले। त्यसमा अर्को के आयो भन्दा ग्रेटर देन एटलिस्ट भनेको छ। अब के आयो त, नो मोर देन 40। अब नो मोर देन रङ्गाइदिने मैले, नो मोर देन रङ्गाइदिएँ। यो नो मोर देन 40 भन्दा उसले बी मात्रै भन्यो कि प्रोडक्ट भन्यो, बी मात्रै भन्यो। प्रोडक्ट भनेको भए, प्रोडक्ट भनेको के भन्थ्यौँ, ए र बी। त्यसपछि अहिले के गर्यो त, बी किन होला लेस देन गरेको, किनकि बढ्न पाइँदैन, ए बाबा बढ्न पो पाइँदैन, घट्न त पाइन्छ नि। ल भन यो तरिका तिमीहरूलाई मन पर्यो कि परेन? मन पर्यो सर। बस यही हो कि हामीले जान्न खोजेको। यति कुरो थम्यायो भने जिन्दगीभर दुःख पाउँदैनौ। यस्तो एलपीबी त कति कति पहिले पढेकै हो नि त, अब तिमीहरूलाई दुखिनु पर्दैन होला, होइन र? लास्टमा के गरिदिने, ए कमा बी इज ग्रेटर देन इक्वल्स टु 0। द्याट्स अल। यति भइसके पछाडि अब हामी अर्को प्रश्नतिर लाग्छौँ। त्योभन्दा पहिले बाँकी काम आफै गर्ने, सबै प्रक्रिया जस्तै हो। भनेपछि यसबाट के देखाउन खोजेको भन्दा, यदि हामीलाई ल्याङ्ग्वेजवाला एलपीपी छ भने पनि यस्तो मिक्स साइन आउन सक्दो रहेछ भनेर ख्याल गर्ने क्या। र ती 2048 मा आएकै प्रश्न पनि हो, नआत्तिने। एउटा यो प्रश्नलाई हेरौँ अनि त्यसपछि मैले गर्दैछु। यसो पढौ त पहिला, एक्चुअली यसो ध्यान पढौ सर। यो बुझ्न नखोज्ने, कुही पढ्ने। यति बेलासम्म पढिसक्यो होला भने मैले अन्दाज गरेँ। अब मेरो पालो हेर्नुहोस् त के भन्छ। Mr. Gajmer, a salesman spends all his working time calling on customers in his workplace. There are large number of retailers and wholesalers in his contact. He is willing to work no more than 8 hours a day. He has maximum budget for free samples to give customers of rupees 24 per day. He has found that the average wholesale calls takes 1 hour and requires 2 worth of samples and returns him commission rupees 4. For some reason, calls on wholesalers are so exhausting to Mr. Gajmer that can make a maximum 7 wholesale calls each day. He has no such limitations on retail calls. The average calls on retailers takes 30 minutes and requires 3 worth of samples, and each retail call earns commission of rupees 4 for him. Formulate the LPP to maximize the commission and solve it through the simplex method. सरलाई के पढ्यो म बुझ्दिन, अलि लामो प्रश्न छ। अहिलेसम्म गरेको प्रश्न भन्दा अलि फरक धारको प्रश्न पनि हो। बुझ्दिन भन्नेले पनि एउटा कुरा बुझ्यो है। पहिलो कुरो के बुझियो ल भन, भन्दैन? अब्जेक्टिभ पहिलो कुरा त के बुझ्यो त भन्दा यो अब्जेक्टिभ के वाला रहेछ, अब्जेक्टिभ म्याक्सिमाइजेसन वाला रहेछ। अब यो अब्जेक्टिभ म्याक्सिमाइजेसन वाला हो भने म्याक्सिमाइज त गर्ने, केलाई म्याक्सिमाइज गर्ने, प्रॉफिटलाई गर्ने कि कस्टलाई गर्ने कि केलाई गर्ने, कमिसनलाई। स्याबास। म्याक्सिमाइजेसन भन्ने बित्तिकै प्रॉफिट खोज्ने होइन नि त। हेर त के भन्छ लास्टमा, to maximize the commission and solve it by using simplex. अनि कमिसनलाई ध्यान दिने हो। ल भनेपछि म्याक्सिमाइजेसन भन्ने कुरो थाहा पाइयो। अब यसो विचार गर्दा
यो प्रश्नमा टेबल बनाउन मिल्ने खालको होला कि नमिल्ने खालको होला? मिल्छ। मिल्छ। मिल्दाखेरि हामीले नाम के राखौँला? एकातिर त मैले भनिहालेँ, अब एकातिर होलसेल र रिटेलर राखौँला, किन होलसेल कल र रिटेल कल आयो। एकातिर होलसेल र रिटेल राखौँला, अर्कोतिर के राखौँला? अर्को एक मुखे जस्तो। हो, स्याबास। भने त्यत्रा प्रश्नहरूमध्ये मैले केही प्रश्न स्क्रिनमा लिएर आएको छु भन्दा पक्कै पनि त्यहाँ केही दमै भएर हो, किनकि अगाडिको दुईटा प्रश्न पो सजिलो गराएँ, बाँकीको प्रश्नहरू त नयाँ नयाँ खालको ल्याएको छु त। भनेपछि यो प्रश्न यसो हेर्दा एक मुखे जस्तो पनि लाग्न खोज्यो, यसो हेर्दा दुई मुखे जस्तो पनि लाग्न खोज्यो। भनेपछि म टेबल बनाऊ कि नबनाऊ भन्ने कुरो दुविधा वाला प्रश्न कहिलेकाहीँ एक्जाममा आउन सक्छ। सुरुमा गरेको दुईटा प्रश्नहरू के थिए? खर्लप्पै टेबल बनाउन मिल्ने खालको थियो, त्यस्ता प्रश्न सजिलो मानिन्छ। त्यसपछि के थियो? टेबल बनाउन नसकिने एकमुखे थियो। यो प्रश्न एकमुखे जस्तो पनि देखिन्छ, दुई मुखे जस्तो पनि देखिन्छ। गर्ने के त? आदि सन्चो आदि बिसन्चो वाला प्रश्न भयो कि मन तातो पानी जस्तो। भनेपछि गर्ने के त भन्ने कुरो गर्दा हामीले यस्तो प्रश्नमा एकमुखे हो कि दुई मुखे हो भन्ने कुरो विचार गर्दा गर्दै समय खेर जान थाल्यो भने गर्ने के त भन्दा यहाँ भएको जहाँ जहाँ न्युमेरिकल अङ्क छ, न्युमेरिकल अङ्कमा भएको कुरालाई एक एक लाइन बुलेट बनाएर सार्दिने टेम्प्लेट अनुसारले। टेम्प्लेट अनुसारले सार्दिनु, हिसाब बिग्रिँदैन, किनकि गिभ अप चाहिँ नगर्नु। गिभ अप गर्यो भने तिमीलाई गाह्रो हुन्छ। तसर्थ हामीले गर्ने के भन्दा यो प्रश्नलाई एउटा एउटा मिलाएर सारिदिने, यिनै कुरालाई मैले यहाँ लेखिदिरहेको छु। हेर त के भन्दैछ भने लजिक, हेर त यो प्रश्नमा टेबल बनाउने कि नबनाउने भन्ने कुरा क्लियर नहुँदा न्युमेरिकल भ्यालु भएको सेन्टेन्सलाई टेम्प्लेटमा गिभन सारेर एलपीपी फर्मुलेसन गर्दा सजिलो हुन्छ। हेरै, कुनै कुनै हिसाबमा टेबल नबनाउनु सजिलो हुन्छ। टेबल बनाऊ कि नबनाऊ भने कन्फ्युजन हो नि त। केही विद्यार्थीले टेबल बनाउन खोज्दा त्यहाँ के गर्ने कसो गर्ने भन्ने कुरो ख्यालै भएन, होइन त। अब टेबल नबनाऊ, अब कसरी पो यत्रो लामो हिसाबलाई बिजाउने गर्ने? अघि नै पो सानो हिसाब थियो, त्यसलाई टेबल नबनाएर खुइ पनि तान्न मिल्यो। यहाँ त यत्रो धेरै इन्फर्मेसन छ। अब यत्रो धेरै इन्फर्मेसनलाई सिधै क्वेसनमा लाँदाखेरि अप्ठ्यारो पर्ला। तसर्थ गर्ने के त, न्युमेरिकल भ्यालु जहाँ जहाँ छ नि सर्लक्कै पढ्ने, अनि त्यसलाई एउटा एउटा बुलेट बनाएर सार्ने कि टेम्प्लेट बनाएर सार्ने भन्छ। त्यसो एकचोटि हेरौँ त के भन्छ। गिभन द्याट भनेर सार्दिने। हेर त के भन्छ, पहिलो सेन्टेन्स पढ्ने। मिस्टर गजमेर सेल्सम्यान स्पेन्ड्स अल हिज वर्किङ कलिङ अन कस्टमर्स वर्क प्लेस। उसले आफ्नो कामै उसको के त फोन गर्ने कि मिस्टर गजमेरले त्यो फोन गर्ने उसको कामै त्यही हो, कलिङ सेन्टरमा काम गरे जस्तै हो। देयर आर लार्ज नम्बर अफ रिटेलर्स एन्ड होलसेलर्स। भने रिटेलर र होलसेलर कुरो पहिलो के आयो त? देयर आर लार्ज नम्बर अफ रिटेलर्स एन्ड होलसेलर्स। भने भेरिएबल मान्न सजिलो हुन्छ भनेर यहाँ न्युमेरिकल अङ्क छैन, तर पनि भेरिएबल मान्न सजिलो होला कि भनेर मैले यसरी तान्दिएँ। म एउटा सर होइन कि अहिलेको लागि, विद्यार्थी हो। विद्यार्थीले यसरी सार्न सक्छन् भनेर देखाउन खोजेको। अर्कोले पहिला यस्तो पहिला पढौँ न। अर्कोले के भन्छ? he is willing to work no more than 8 hours a day। अरे 8 hours अङ्क भेटेको भेटेन? 8 EIGST 8 लेख्यो भने अङ्क त भेट्यो। त्यसरी चाहिँ लेखौँ, he is willing to work no more than 8 hours a day। यसलाई म भाषा मिलाएर अर्को पारेवाची शब्द प्रयोग गर्दै लेख्छु भन्न नि पाइयो। अङ्ग्रेजी राम्रो नभएका व्यक्तिले के गर्ने? जस्ताको त्यस्तै सार्दिने कि, तर टेम्प्लेट अनुसारले। फेरि यसरी सार्यो भने क्वेसन सारेर भइगयो। त्यसरी नसार्ने, यसरी टेम्प्लेट अनुसारले बुलेट बनाएर। अनि फेरि के भन्छ? he has maximum budget for free sample to give customer like 24 रुपैयाँ। म्याक्सिमम बजेट कति रहेछ त? म्याक्सिमम बजेट फर फ्री स्याम्पल इज ₹24। 24 रुपैयाँ चाहिँ उसले बजेट दिन्छ। यहाँ 24 अङ्क भेटियो, त्यही भएर गिभन सार्दिनु। फेरि अर्कोले के भन्छ? he has found that average wholesale calls takes 1 hour and requires 2 रुपैयाँ स्याम्पल। अरे होलसेलको लागि कल गर्दा कति घन्टा लाग्छ अरे? 1 आवर, अनि 2 रुपैयाँ उसले स्याम्पल दिन्छ अरे। बजेट भाइ, एभरेज होलसेल कल्स, होलसेललाई फोकस गर्यो। एभरेज होलसेल कल्स टेक्स 1 आवर एन्ड रिक्वायर्स ₹2 वर्थ अफ स्याम्पल। अनि यसैमा एन्ड कमिसन ₹4 पनि जोड्दै रहेछ। भने यो होलसेलकै एउटै लाइनमा होलसेलको कलमा 1 घन्टा लाग्ने रे, होलसेललाई कमिसन 2 रुपैयाँ दिने रे, सरी होलसेललाई स्याम्पल 2 रुपैयाँ दिने रे, होलसेलमा कमिसन 4 रुपैयाँ दिने रे। भने होलसेलको लागि एउटा सेन्टेन्समा 3टा कुरो प्याट्ट भेटियो। अर्को पनि पढ्नु। कहाँ गएँ म भन्दाखेरि, फर सम रिजन कल्स अन होलसेलर्स आर सो एक्जस्टिङ टु मिस्टर गजमेर
and he can make a 7 wholesale calls each day अरे गजमेरले प्रत्येक दिन म्याक्सिमम कतिवटा कल गर्दा रहेछन् 7 वटा त्यसले के गरियो he can make a maximum 7 wholesale calls number of calls को कुरो गरेको यहाँनिर not more than that अर्कोले के भन्छ फेरि he has no such limitations on retail calls retail मा कतिवटा कल गर्ने के गर्ने भन्ने कुरो उनलाई मतलब गरेको रहेछ यसमा कुनै भ्यालु भेटिएन छोड्दियौ अनि अर्कोले के भन्छ the average calls on retailers takes 30 minutes रिटेलरलाई गर्ने कलको संख्याको समय 30 मिनेट भनेको छ त्यसैले 30 मिनेट एउटा भेटियो 3 रुपैयाँ स्याम्पल दिने भन्ने कुरो भेटियो र रिटेलरलाई कति रुपैयाँ कमिसन दिने भेटेको छ 4 अनि एउटै सेन्टेन्समा 3 वटा अंक भेटियो त्यसैले यहाँ लेख्दिनु average calls on retailers takes 30 minutes and requires ₹3 samples अनि कमिसनलाई 4 रुपैयाँ छुट्टै लेखिदिएको छु मैले यहाँ तल लेखिदिएको छु यसरी गिवन सारियो अनि गिवन सारेपछि लास्ट लाइन पढौं लास्ट लाइनले के भन्छ हेर्नुस् त formulate the LPP to maximize the commission and solve it भने चाहिँ अब्जेक्टिभ के देखियो त अब्जेक्टिभ देखियो म्याक्सिमम कमिसन अब हामीले म्याक्सिमम कमिसनलाई गर्नुपर्ने भएकोले कमिसन जसको बारेमा दिएको छ त्यही नै मात्रै भेरिएबल भयो त्यसले त्यही कुरालाई मैले यहाँ तर्क पनि लेखिदिएको छु here maximum commission is asked and commission is given for retailers and wholesalers हेर न यहाँ एउटा कमिसन 4 रुपैयाँ कसको लागि दिएको छ होलसेलरको लागि दिएको छ यो कमिसन 4 रुपैयाँ तलपट्टि कसको लागि दिएको छ रिटेलरको लागि दिएको छ अनि कमिसन सोध्यो र कमिसन भनेको रिटेलर र होलसेलरलाई दिएकोले नि हामीले रिटेलरलाई र होलसेलरलाई नि एउटा एउटा भेरिएबल मान्ने हो के सो रिटेलर्स एन्ड होलसेलर्स आर डिसिजन भेरिएबल फर दिस प्रब्लम तर्क लेखिदिएको कि एक्जाममा तर्क लेख्न जरुरी छैन ल अब मैले यसलाई चिरेर अर्कोतिर फंक्सन लाँदै छु हेर्नुस् त सबैभन्दा पहिले के गर्दिने भन्दा लेट रिटेलर्सलाई आर मानिदिने होलसेलरलाई डब्लु मानिदिने किनकि मैले आर सर्लक्क खोज्न सजिलो हुन्छ भनेर हैन म त एक्स र वाई मान्छु भन्ने नि पाइएला लास्टमा सोधेको कमिसन भएकोले कमिसनलाई मैले जेड मानिदिने है त सोधेकोलाई जहिले पनि जेड मान्ने बानी बसाल्नु कमिसनको स्पेलिङ सी बाट सुरु हुन्छ भनेर म सी सुरु गर्छु भन्ने नमिल्ने हैन अथवा गरिहाल्छु भन्दा पनि बिग्रिदैन जेनरली कस्टलाई सी भन्ने चलन छ यो कुरालाई ख्याल गरौँ है बिन्दु अब त्यसले गर्ने के त भन्दा कमिसन हामीलाई सोधेको छ नि त त्यसले हामीले सबभन्दा पहिला के गर्ने त म्याक्स जेड लेख्ने किन कमिसन त म्याक्सिमाइज गर्न भनेको छ नि त त्यसैले म्याक्स जेड कमिसनलाई मिनिमाइज गर्न भन्दिएको थियो भने मिन जेड लेख्थ्यो नि अब म्याक्स जेड मा जेड भनेको त कमिसन हो त्यसले यो गिवन सारिसकेको छु यहाँनिर यो सार्नुको अर्थ के भने अब हामीले प्रश्न नहेरि नि भन्छ त्यसले यो प्रश्नहरुलाई पढेर कता कता कमिसन छ खोजौं हेर्नुस् त कमिसन कहाँ छ यी एउटा कमिसन 4 रुपैयाँ यहाँ छ एउटा कमिसन 4 रुपैयाँ तलपट्टि दिएको छ रिटेलरको कमिसन तल दिएको छ होलसेलरको कमिसन माथिपट्टि छ यो रिटेलरको कमिसन भनेको 4 रुपैयाँ यहाँ आयो अनि होलसेलरको कमिसन कहाँ छ त यहाँ छ यो कमिसन होलसेलरको कमिसनलाई डब्लु माने 3 यहाँ के राख्दिने प्लस 4 डब्लु रिटेलरको कमिसन तल्लो लाइनमा आयो अनि होलसेलरको कमिसन यहाँ माथिल्लो लाइनमा आयो मैले यसलाई छाया बनाइदिन्छु जसलाई छाया बनाए त्यो युज भइसक्यो युज भएको कुरो फेरि अब यहाँ दोहोरिदैन यति कुरो ख्याल गरौँ अब पालो के हो त सब्जेक्ट 2 को सब्जेक्ट 2 मा देयर आर लार्ज नम्बर अफ रिटेलर्स एन्ड होलसेलर्स भनेको छ होलसेलर र रिटेलर्स भइहाल्यो हामीले मानिहाल्यौं भेरिएबल मान्यौं अनि अब हेर्नुस् त के भनेछ ही इज यसलाई एउटा पढ्ने ही इज विलिङ टु वर्क नो मोर देन 8 आवर्स 8 आयो नि त 8 आयो नि त यो 8 आवर्स आयो कसको लागि भनेको छ त उले 8 घण्टा भन्दा बढी काम गर्दैनन् भनेको छ 8 घण्टा भन्दा बढी काम गर्दैनन् 8 घण्टा काम गर्ने हो 8 घण्टा काम गर्दाखेरि कसको लागि काम गर्ने हो त्यही रिटेलरलाई र त्यही होलसेलरलाई हेलो भन्दै कल गर्ने होइन र त्यसैले उनले गर्ने काम जुन 8 आवर्स छ नि यो 8 आवर्स उनले समय व्यतीत गर्ने भनेको होलसेलरको लागि हो कि रिटेलरको लागि हो दुईटैको लागि हो नि हेर दाइले भनेको छ र त्यस्तो ही इज विलिङ टु वर्क नो मोर देन 8 आवर्स फर होलसेलर भनेको छ त छैन ही इज विलिङ टु वर्क नो मोर देन 8 आवर्स फर रिटेलर्स भनेको छ त छैन भने होलसेलर पनि भनेन रिटेलर पनि भनेन भने यो 8 आवर्स भनेको त टोटल हो नि त के भन न हाउ हो सर हो अब सुन है मेरो कुरा सुन है त अब हेर पक्का अब नाथ्यौ पहिलो लाइनमा सुन है मेरो भाइ बहिनी पहिलो लाइनमा यहाँ 8 आवर्स लेखिसकेपछि नि यो आवर वाला खेल कहाँ छ अब खोज्ने
जस्तै अघि न एउटा रुपिज भेटेपछि रुपिज कहाँ थियो खोज्दै गएको थियो भने यो आवरवाला खेल कहाँ छ हेर एउटा 8 आवर्स त यहाँ आइहाल्यो यो 8 आवर्सलाई मैले एउटा हाइलाइट गराइदिइहालेँ अब आवर कहाँ छ खोज त आवर खोज्दै जाँदाखेरि टक्रक्क मैले हाइलाइट गरिदिएँ होलसेलले 1 hour 1 आवर देखेको 1 आवर अनि अर्को आवर कहाँ छ त 30 मिनट भनिदिएको 30 minutes हो मिनट भनेको 1/2 आवर हो कि हो ओ भनेपछि एउटा आवर खोजेपछि त्यो आवर कहाँ छ भनेर यसरी खोज्ने एउटा रुपिज वाला भेट्यो भने रुपिज कहाँ छ त्यो वाला खोज्ने एउटा हाम्रो केजी छ भने केजी कहाँ छ खोज्ने किन एउटा लाइनमा जहिले पनि एउटै मात्र युनिट हुन्छ भन्ने कुरो तिमीले दिमागमा राख्यौ भने जिन्दगीभर त्यो प्रश्नले तिमीलाई दुःख दिँदैन यद्यपि नयाँ प्रश्न आउँदा तिमीलाई अलिअलि गाह्रो लाग्नु स्वाभाविक हो अघि भन्दा यो प्रश्न नयाँ थियो त्यही भएर नयाँ शैलीमा गएँ म फेरि भोलि चर्चा गर्ने प्रश्न पनि अलिकति नयाँ छन् त्यो पनि फेरि नयाँ चर्चा गरौँला किन आत्तिनु पर्यो जुन दिन मैले सब एलपीबी सक्यो भनेर घोषणा गर्छु त्यो दिन सबै कुरा आइहाल्छ त्यसो भए अब गर्ने के भयो त भन्दा पहिलो त हामीले रिटेलरलाई आर मानेको छ नि त रिटेलरको समय कति छ 30 मिनट त 30 मिनट लेख्ने होइन क्या जब यो आवरलाई पनि के गर्ने आवरमा ढाल्ने त्यसो के गर्ने भयो 1/2 आर 1/2 आर किन 1/2 भनेको किन त आधी घण्टा अनि 1 आवर भनेको 1 आवर भनेको 1 भइहाल्यो अनि इज लेस देन इक्वल्स टु आर किन लेस देन इक्वल्स टु आएको छ हेर त नो मोर देन भने 8 आवर्स आयो कि आएन ए भन आयो सर कुरो बुझिरहेको आयो बुझिरहेको नि है ल स्याबास अब फेरि अर्को अब जुन कुरो छाया बनिसकेको छ यिनीहरू युज हुँदैनन् अर्को लाइन पढेर त मैक्सिमम बजेट फर फ्री सैंपल्स रुपीज रुपीज वाला भेट्यो के वाला भेट्यो रे रुपीज वाला भेटेपछि यो रुपीजसँग जोडी मिलाउनलाई के गर्ने अर्को रुपीज कहाँ छ खोज्ने तर पर्खै रुपीज खोज्दै गर्दा नि यो रुपीज के नामले दिएको छ स्याम्पल भन्ने नामले दिएको छ के नामले दिएको छ अब तिमीले रुपीज पनि खोज्ने अनि स्याम्पल वाला पनि खोज्ने त एउटा रुपीज वालालाई मैले यहाँ हाइलाइट गरिदिइहालेँ अब यही खालको रुपीज कहाँ छ भेट्छ खोजौँ है त अर्को रिक्वायर्स रुपीज 2 रुपीज पर भेटेको नि यो 2 रुपीज स्याम्पल यहाँ रुपीज पनि भेट्यो स्याम्पल पनि भेट्यो अर्को कहाँ छ रुपीज यहाँ चाहिँ लास्टमा भेट्यो 3 रुपीज स्याम्पल भेटेको अब हामीले 24 भनेको त टोटलमा भयो 2 रुपैयाँ भनेको होलसेलरको लागि भयो रिटेलरको लागि 3 रुपैयाँ भयो सुरुमा हामीले आर मानेको छौँ नि त हुने के भयो त 3 आर रुपैयाँ रिटेलरको लागि 3 रुपैयाँ होलसेलरको लागि 2 रुपैयाँ अनि जम्मा टोटल बजेट म्याक्सिमम बजेटको 24 हो म्याक्सिमम 24 हो अनि 24 भन्दा म्याक्सिमम 24 भन्दा बढ्न पाइँदैन ए बाबा बढ्न पो पाइँदैन घट्न त त्यसैले के भयो त लेस देन यो म्याक्सिमम बजेट भएकोले यो लेस देन आएको हो भन्ने कुरो संकेत पायो हैन र अब लास्टमा फेरि हेर न्यूमेरिकल अंक छुट्नु भएन के अब अर्को न्यूमेरिकल अंक कहाँ छ 7 SEVN 7 लेखेको छ जहाँ न्यूमेरिकल अंक छ त्यहाँबाट एसटीसी आइहाल्यो क्या हेर त के भन्छ यू क्यान मेक अ 7 होलसेल कल्स भनेको छ 7 होलसेल कल्स यो 7 भनेको कलको संख्या हो के को संख्या अरे कलको संख्या अब कलको संख्या अरु कतै के दिएको छ छैन भएको त हामीले किन साइड लेखेको सबै लाइन त आइसक्यो नि यो कलको संख्या अरु कतै पनि छैन भने यो एकलौटी एउटा सब्जेक्टिभ फंक्सन आउने भयो अब यो एकलौटी होलसेल कल्सको लागि भनेर दिएको हो कि रिटेलरको लागि भनेर दिएको हो होलसेल बढीमा उले 7 वटा गर्छ प्रत्येक दिन उले कतिवटा कल गर्छ रे डब्लु भन्ने कललाई उले बढीमा 7 वटा किनकि म्याक्सिमम को 7 वटा हो अनि उले 7 वटा भन्दा बढाउन सक्दैन ए बाबा बढाउन पो सक्दैन घटाउन त सक्छ नि घटाउन त सक्छ त्यसैले लेख्दैन आयो अब यति भइसक्यो अब सबै न्यूमेरिकल अंकहरु पनि सिद्धि न्यूमेरिकल अंक सिद्धेपछि आफ्नै मैले लास्टमा के गर्दिने एन्ड r, w is greater than equals to 0 अनि यति भइसक्यो के गर्ने बाँकी सबै काम उस्तै हुन् आफै गर भनेको ल यो प्रश्न अलिकति कठिन थियो कठिन भए पनि के हो र तरिका त गजबको मैले दिइहालेँ यही तरिकालाई आत्मसात गर्दै अब तपाईहरुले बाँकी हिसाबलाई प्रयास गर्नुपर्छ अलिअलि प्रयास गर्दा घरमा अप्ठ्यारो प्रश्नमा तपाईहरु अड्किनु भनेकै भोलि आएर मैले कुरा भन्ने जेवाला छु त्यसमा तपाईहरुको कन्सन्ट्रेसन बढी आउनु हो सबै कुरा आएको छ भने मैले भनेको कुरा किन सुन्नु पर्थ्यो होला त तसर्थ आज हामीले जे पढ्यौ नि सारै महत्त्वपूर्ण कुरा पढेको नि त फेरि त यो कुरोलाई मैले तपाईहरुलाई आत्मसात गर्दै स्क्रिनशट गर्ने मौका दिन्छु
5 मिनट लिभ नगरिहाल्नु होला। तपाईहरुले केही कुराहरु सोध्ने मौका दिन्छु म। अहिले मैले क्लासको रेकर्डिङ चाहिँ अफ गरेँ। समय मात्रै लामो हुन्छ, रेकर्डिङ